तो अरहतो सम्मा सम्बुद्धस्स नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स महासमयो पवनस्मिन् देवकाय समागमा आगतम् इमं धम्म समयं दक्षिताये अपराजित संघन्ति। सर्वप्रथम वहाँ भगवान बुद्धलाई सादर वन्दना गर्दछु। साथै सम्पूर्ण भन्तेहरू र आज जुम मार्फत हुन गइरहेको धर्मदेशनामा उपस्थित भइराख्नुभएका सम्पूर्ण धर्मप्रेमी धर्मकामी उपासक उपासिकाहरू, हाम्रो महासमय सूत्र सम्बन्धी प्रथम भाग द्वितीय भाग सकेको छ र आज तेस्रो भागको सिलसिलामा महासमय सूत्रको बारे म तपाईहरुलाई केही कुरा भन्ने जमर्को गरिरहेको छु। सबभन्दा पहिला तपाईहरुलाई सम्झिनको लागि महासमय सूत्रको सम्बन्धी मैले के कुराहरू तपाईहरुलाई बताए भन्ने कुरा छोटकरीमा फेरि एकचोटी सम्झाउँछु। महासमय भन्ने शब्दको बारे मैले तपाईहरुलाई भनेको थिएँ र यो महासमय भनेको गौतम भगवान बुद्धको पालामा मात्र नभइकन अतीत वर्तमान र भविष्य तीनैवटा समयमा हरेक बुद्धहरूको पालामा नै एउटा महासभा हो यो महासमय भनेको। र महासमय सूत्रसँग सम्बन्धित कपिलवस्तु राज्य कसरी निर्माण भयो र कपिलवस्तु राज्य सँगसँगै यो शाक्य वंशको सुरुवात कसरी भयो र कोलीय वंशको सुरुवात कसरी भयो र शाक्य वंश र कोलीय वंशबाट 250 जना गरी 500 जना भगवान बुद्ध सँग चाहिँ प्रवजित हुन्छ र प्रवजित भइसकेपछि उहाँहरू 500 जना सँग र 10,000 लोक धातु 10,000 लोक धातुका सम्पूर्ण देव ब्रह्म यक्ष भूत प्रेत इत्यादि सबै जना सहभागी भएर भएको यो समागम हो, सभा हो। यसमा 500 जना भिक्षुहरू प्रवजित जीवनबाट विरक्त भएर फेरि गृहस्थमा जाने चित्त उत्पन्न हुन्छ। उहाँहरूको मनलाई सम्हाल्नको लागि, उहाँहरूको मनलाई दृढ बनाउनको लागि भगवान बुद्धले कुणाल भन्ने दहमा लगेर कुणाल जातक देशना गर्नुभयो र कुणाल जातक श्रवण गरिसकेपछि उहाँहरू सोतापन्न भयो र सोतापन्न भइसकेपछि फेरि महावनमा आउनुहुन्छ। महावनमा अरहन्त हुनको लागि भगवान बुद्धले कर्मस्थान दिनुहुन्छ र त्यही कर्मस्थान अनुसार ध्यान भावना गर्ने क्रममा उहाँहरू 500 जना भिक्षुहरू अरहन्त भाव प्राप्त गरियो र यही अरहन्त 500 जना भिक्षुहरू र भगवान बुद्ध बसिरहेको यो महावन
अति नै रमणीय महावन भन्ने कुरा मैले तपाईहरुलाई भनेको थिएँ र अरहन्त भिक्षुहरूले भरिभर भएको यो महावनमा देव ब्रह्म यक्षहरू सहभागी हुनको लागि यो महावन कति रमणीय हुनुपर्छ। उहाँहरू आफ्नो सबै काम छोडेर यो महावनमा यो महासमागममा सहभागी हुन आयो भन्ने कुरा चाहिँ मैले तपाईहरुलाई बताएको थिएँ। अब तेस्रो भाग त्यहाँदेखि हामी अगाडि छलफल गर्दै जान्छौं। आजसम्म दोस्रो भाग सकियो। यस धर्मदेशना श्रवण गरेका उपासक उपासिकाहरू कति जनाले यो महासमय सूत्र पल्टाउनु भयो र यो महासमय सूत्रको अर्थ कम्तीमा अर्थ भए पनि पढ्नु भयो भएन मलाई चाहिँ त्यो थाहा छैन। तर चाहिँ म एउटा कुरा के भन्छु त भन्दाखेरि यो महासमय सूत्र एकचोटी हामीले कुनै पनि भन्तेबाट प्रवचन सुनेर यो बुझ्न सक्ने सूत्र होइन। यो चाहिँ म तपाईहरुलाई स्पष्ट भन्छु। किन भन्दाखेरि यसमा हुन त हामीले सुनेका छौं यो महासमय सूत्र भनेको देवताहरूको नाम मात्र लिएर भगवान बुद्धले देशना गर्नुभएको उपदेशको रूपमा हामीले छोटकरीमा बुझेका छौं। देवताहरू धेरै जनाले मन पर्ने सूत्र भन्ने कुरा हामीले थाहा छौं। तर यति मात्र बुझेर चाहिँ महासमय सूत्रको बारे बुझ्नको लागि यो चाहिँ पर्याप्त छैन। त्यसकारण आज पनि म के भन्न चाहन्छु त भन्दाखेरि यदि कोही लेख्न जानेको हाम्रा उपासक उपासिकाहरू हुनुहुन्छ भने तपाईहरुले सक्नुहुन्छ भने यो नोट गर्नुस्। किन भन्दाखेरि यो मैले 1 घण्टाको उपदेश म गर्छु यो तपाईहरुले सम्झिन सक्दैन। र त्यति जस्तै कि हामी जातकको कुरा गर्छौं, कुनै एउटा धम्मपद अट्टकथाको बारे हामी कुरा गर्छौं, त्यसमा चाहिँ कुनै एउटा कथा हुन्छ, एउटा कहानी हुन्छ। त्यो कहानी भनेको 3 घण्टाको फिल्म एउटा हेरेर 3 घण्टाको कहानी 4 घण्टा बढाएर चाहिँ भन्न सक्ने हामीले यो महासमय सूत्रको बारे त्यसरी भन्न सजिलो छैन, सहज छैन। त्यसकारण यो सुन्दैमा यो चाहिँ कतिको महत्त्वपूर्ण सूत्र हो भन्ने कुरा चाहिँ बुझ्न चाहिँ गाह्रै छ। त्यसकारणले लेख्न जान्ने उपासक उपासिकाहरू हुनुहुन्छ भने नोट गर्दा अति नै राम्रो। अब आज यहाँदेखि हामी तेस्रो भागमा जाऊँ। यो तेस्रो भागमा जाँदाखेरि अस्ति मैले भने लास्टमा यो महावन अति नै रमणीय थियो। किन भन्दाखेरि भगवान बुद्ध विराजमान हुनुहुन्थ्यो। भगवान बुद्ध मात्र नभइकन 500 जना अरहन्त भिक्षुहरू यहाँ भेला भइरहेको थियो र यो चाहिँ अति नै रमणीय वातावरण थियो महावनमा। अब यसै वनमा यो सूत्रमा उल्लेख भए अनुसार त्यहाँ के छ त भन्दाखेरि यो सूत्रमा दशहि लोक धातु हि देवता ये भुयेन सन्निपतिता हुन्ति। ये भुयेन भनेको यो 10,000 चक्रवाल। 10,000 चक्रवाल भनेपछि यो कति कति यो 10,000 चक्रवालका देवताहरू ब्रह्महरू यसमा सहभागी भएको थियो। सबैजना प्राय जस्तो सबैजना चाहिँ सहभागी भएको कुरा चाहिँ यो महासमय सूत्रमा देशना गर्नु भएको छ। तर यो दशसहस्र लोक धातुमा बस्ने देवता ब्रह्माहरू मध्ये सहभागी हुन नसकेका व्यक्तिहरू पनि थियो। यो महासमागम हुँदाखेरि यति ठुलो समागम हुँदाखेरि
यसमा सहभागी हुन नसकेका 3 वर्गका व्यक्तिहरू थिए। अब 3 वर्गका व्यक्तिहरू मध्ये कुनै पनि समापत्तिमा बसिराख्नु भएका ब्रह्महरू थिए भने ती ब्रह्महरू यसमा सहभागी हुन सकेन। समापत्ति भनेको हामीले थाहा छ ब्रह्मलोकमा जन्म लिएका ब्रह्महरू भनेको आफ्नो ध्यान भावना अभ्यासद्वारा कुशल कर्मद्वारा ब्रह्मलोकमा जन्म भएका व्यक्तिहरू ब्रह्महरू। अब यो ब्रह्महरू कुनै कुनै बेला महासमापत्तिमा बस्नुहुन्छ। समापत्ति भनेको ध्यानमा बस्नुहुन्छ। ध्यान बस्दाखेरि कहीँ कतै जानुहुन्न। अब तपाईहरुलाई बुझ्ने भाषाले भन्नुपर्दा हाम्रो लामा गुरुहरुको परम्परामा एउटा गुफा बस्ने भनेको छ। कोही कोही लामा गुरुहरु 3 वर्ष गुफा बस्छ, कोही कोही चाहिँ 1 वर्ष बस्छ, कोही कोही चाहिँ 3 वर्ष बस्छ। यसरी बस्दाखेरि उहाँहरु कसैसँग पनि केही सम्पर्क राख्दैन र कहीं पनि जाँदैन। अब महासमापत्ति भनेको पनि एउटा कर्मस्थान लिएर ध्यान बस्दाखेरि हामी जस्तो 5 मिनेट 10 मिनेट 1 घण्टा 2 घण्टा होइन, उहाँहरु लामो समयसम्म पनि यो महासमापत्तिमा बस्नुहुन्छ। त्यसकारण यो महासमय सूत्र देशना गर्नु हुँदाखेरि ब्रह्मलोकमा बसेका ब्रह्महरू, समापत्तिमा बसेका ब्रह्महरू 4 जना सहभागी भएको थिएन है, सहभागी हुन सकेन उहाँहरु। अनि अर्को चाहिँ को हो त भन्दाखेरि अरूपावचर ब्रह्मलोकमा जन्म लिएका व्यक्तिहरू। अरूपावचर ब्रह्मलोक भनेपछि आकाशानञ्चायतन, विज्ञानञ्चायतन, आकिञ्चन्यायतन, नेवसंज्ञा नासंज्ञायतन है, यो अरूपावचर ब्रह्मलोक। अरूपावचर ब्रह्मलोक भनेको कस्तो हुन्छ? उहाँहरू ध्यान अभ्यास गरेर ध्यान विकास गरेर उहाँहरू अरूपावचर ब्रह्मलोकमा जन्म लिन गयो। त्यहाँ चाहिँ कस्तो हुन्छ त भन्दाखेरि उहाँहरूको रूप चाहिँ हुँदैन, रूप हुँदैन उहाँ। अरूपावचर ब्रह्मलोक है, यो अरूपावचर ब्रह्मलोकका ब्रह्महरू चाहिँ यसमा सहभागी हुन सकेको थिएन यो महासमय सूत्र देशना गर्ने बेला। अनि अर्को चाहिँ को छ त भन्दाखेरि असंज्ञ सत्त ब्रह्मलोकका ब्रह्महरू पनि यसमा सहभागी हुन सकेन। यो हरेक शब्द चाहिँ तपाईहरुले राम्ररी बुझिराख्नु। असंज्ञ सत्त भनेको के हो? असंज्ञ भनेको के हो? संज्ञा भनेको के हो? अब यहाँ त प्राय जस्तो धर्मको बारे केही ज्ञान गुण भएका उपासक उपासिकाहरू नै हो। हामी पंचस्कन्धको बारे कुरा गर्दाखेरि रूप, वेदना, संज्ञा, संखार, विज्ञान पंचस्कन्धको कुरा गर्छौं। पंचस्कन्ध अन्तर्गत एउटा के छ? संज्ञा। संज्ञा भनेको के हो? थाहा पाउने, बुझ्ने, केही न केही एउटा सेन्स भएको, त्यसलाई चाहिँ हामी के भन्छौं? संज्ञा भन्छौं, जान्न बुझ्न सक्ने। असंज्ञ सत्त, असंज्ञ सत्त भनेको यो पनि एउटा किसिमको ब्रह्मलोक हो, असंज्ञ सत्त। तर त्यहाँ जन्म लिएका व्यक्तिहरूको स्वभाव, ब्रह्महरूको स्वभाव कस्तो हुन्छ त? असंज्ञ। उहाँहरूको चाहिँ रूप हुन्छ तर चित्त हुँदैन, रूप हुन्छ चित्त हुँदैन। अब यसरी भन्दाखेरि तपाईहरु अब बुझ्नुस् न त्यो कस्तो होला। एउटा ढुङ्गाको बारे हामी परिकल्पना गरौं, एउटा ठूलो सिङ्गो ढुङ्गाको बारे कल्पना गरौं। ढुङ्गाको कुनै एउटा शेप छ, स्वरूप छ, आकार छ, यो त्यसलाई हामी के भन्छौं? भौतिक रूप भन्छौं। तर संज्ञा छैन। संज्ञा छैन भनेपछि चित्त छैन, विज्ञान छैन। भनेको सिङ्गो एउटा ढुङ्गा जस्तै उहाँहरू काहीँ कतै हिँडडुल गर्न सक्दैन। ब्रह्मलोक त ब्रह्मलोक हो, तर असंज्ञ सत्त भन्ने ब्रह्मलोकमा जन्म लिएका ब्रह्महरूको स्वभाव भनेको यस्तो हुन्छ कि उहाँहरूको बाहिरी भौतिक रूप देख्न सक्ने रूप चाहिँ हुन्छ, तर चाहिँ उहाँहरूमा कुनै किसिमको संवेदनाहरू हुँदैन।
ढुङ्गालाई जति कुटे पनि जति पिटे पनि के थाहा पाउँछ, चाल पाउँछ र? पाउँदैन। त्यसरी नै अब तपाईले याद गर्नुभयो कि भएन, सबभन्दा पहिला भगवान बुद्धले देशना गर्नुभएको सूत्र धम्मचक्र प्रवर्तन सूत्र। धर्मचक्र प्रवर्तन सूत्र देशना गर्दाखेरि यो चाहिँ दिव्य लोकदेखि लिएर ब्रह्मलोकसम्म जाँदाखेरि सबभन्दा माथिल्लो तहको ब्रह्मलोक भनेको अकनिष्ठ ब्रह्मलोक हो है, अकनिष्ठ ब्रह्मलोक। र त्यो ब्रह्मलोकबाट तल झर्दै आउने क्रममा चाहिँ सबभन्दा तल्लो तहको दिव्य लोक भनेको ब्रह्म पारिसज्ज दिव्य लोक, त्यो ब्रह्म पारिसज्ज ब्रह्मलोक है। अब धम्मचक्र प्रवर्तन सूत्र देशना गर्दाखेरि त्यहाँ चाहिँ एउटा ब्रह्मलोकबाट अर्को ब्रह्मलोकमा त्यसको आवाज बुलन्द हुन्छ र त्यो ब्रह्मलोकबाट फेरि अर्को ब्रह्मलोकमा त्यो आवाज फैलिन्छ भन्ने कुरा चाहिँ हामीले त्यसमा देखेका थियौं, सुनेका थियौं। तर तपाईहरुले याद गर्नुभयो कि भएन, धर्मचक्र प्रवर्तन सूत्र देशना गर्दाखेरि असंख्य सत्तहरूको ब्रह्मलोकमा चाहिँ भगवान बुद्धको धर्मचक्रको आवाज बुलन्द चाहिँ भयो। तपाईहरुले धम्मचक्र सूत्र राम्ररी पल्टाएर चाहिँ हेर्नुस्, त्यहाँ असंख्य सत्त दिव्य लोक ब्रह्मलोकमा चाहिँ यो धर्मचक्र सूत्रको आवाज बुलन्द भएको कुरा चाहिँ त्यहाँ पाइँदैन। त्यसकारण यो असंख्य सत्त भन्ने यो ब्रह्मलोकको ब्रह्महरू पनि यो महासमय महासमागम हुँदाखेरि उपस्थित चाहिँ भएको थिएन। यो दोस्रो। अनि अर्को चाहिँ यसरी तीन किसिमका व्यक्तिहरू राम्ररी तपाईहरुले याद गर्नुस्। महासमापत्तिमा बस्नुभएका ब्रह्महरू यसमा सहभागी भएको थिएन र अर्को चाहिँ असंख्य सत्त भन्ने दिव्य लोकमा जुन त्यहाँका ब्रह्महरू चाहिँ उपस्थित भएको थिएन र अर्को चाहिँ अरूपावचर ब्रह्मलोकमा बस्ने ब्रह्महरू चाहिँ यसमा उपस्थिति भएको थिएन। बाँकी सबै ब्रह्म देव ब्रह्महरू सबैजना चाहिँ दशसहस्र लोक धातु 10,000 भनेको 10,000 लोक धातुका विश्व चक्रवालका देवताहरू ब्रह्महरू यो महासमय सूत्र देशना गर्दाखेरि चाहिँ यसमा उपस्थित हुनुभएको थियो भन्ने कुरा चाहिँ यसमा उल्लेख गरिएको छ। अब यो अब अर्को एउटा हामीले बुझ्नुपर्छ, संख्याको हिसाबले गर्दाखेरि महावन र ब्रह्मलोक सबभन्दा माथिल्लो तहको ब्रह्मलोक अकनिष्ठ, यो सबै ठाउँ चाहिँ भरिभर हुने गरिकन देव ब्रह्महरू चाहिँ सहभागी हुनुभएको थियो रे। अब तपाईहरुले विचार गर्नुस् कति देव ब्रह्महरू यसमा सहभागी भयो होला। अब यसको लागि चाहिँ के भनेको छ त भन्दाखेरि यसको लागि उदाहरण देखाइएको छ। तीनवटा उदाहरण एउटा उदाहरण चाहिँ के हो, यो महावनदेखि लिएर अकनिष्ठ ब्रह्मलोकसम्म भएको दूरी कति दूरी छ भनेर त्यो पनि उल्लेख गरिएको छ। यसको लागि उदाहरण चाहिँ कस्तो दिएको छ त भन्दाखेरि हामी एउटा भनौं हिमाल पर्वत भनौं न, सगरमाथा हिमाल पर्वत भनौं न, हामीले जानेको बुझेको भएर अकनिष्ठ ब्रह्मलोकदेखि हिमाल पर्वत जस्तो एउटा ठूलो सिंगो एउटा पर्वत खसाल्यो भने त्यो अकनिष्ठ ब्रह्मलोकदेखि मनुष्य लोकसम्म पुग्नको लागि कति टाइम लाग्छ? 4 महिना लाग्छ रे, 4 महिना। अब तपाईहरुले विचार गर्नुस्, अकनिष्ठ ब्रह्मलोकदेखि मनुष्य लोकसम्म सिंगो एउटा सगरमाथा जस्तो पहाड एउटा खसाल्यो भने त्यो पृथ्वीमा पतन हुनको लागि 4 महिना लाग्छ। त्यो सबै ठाउँ
कुनै पनि खाली नहुने गरिकन देव ब्रह्महरूबाट चाहिँ भरिभराउ भएको थियो। यो महासमय भन्नुको अर्थ यही त हो नि। महासमय भनेको महासभा। यो चाहिँ 100,000 जना मिलेर गरेको एउटा सभा होइन। यो चाहिँ महासभा महासमय भन्नुको कारण नै यही हो। अनि अर्को उदाहरण एउटा के दिएको छ त भन्दाखेरि आकाशबाट तपाईहरुले थाहा छ होला नि तोरी। तोरी भनेको एकदम सानो चीज हो। आकाशबाट यो तोरी छर्दियो भने एउटा तोरी पनि भुइँमा पतन चाहिँ हुँदैन रे। तोरी जस्तो सानो चीज आकाशबाट खसाले पनि त्यो तोरी भुइँमा चाहिँ पतन हुँदैन रे। भनेको अर्थ के हो? त्यतिसम्म पनि ठाउँ थिएन, त्यतिसम्म पनि ठाउँ खाली थिएन। यो महासमय सूत्र महासमागममा सहभागी भएको देव ब्रह्महरूले त्यति भरिभराउ भएको थियो रे। अनि अर्को एउटा उदाहरण यो जमिनबाट धुवाँ निस्कियो भने धुवाँ निस्किएको देख्दैन रे। अब यो तीनवटा उदाहरण। सगरमाथा जस्तो सिंगो एउटा पर्वत अकनिष्ठ ब्रह्मलोकबाट खसाल्दाखेरि जमिनमा पतन हुनको लागि 4 महिना लाग्छ। यति ठाउँ चाहिँ भरिभराउ भएको थियो देव ब्रह्महरूबाट। र तोरी जस्तो सानो चीज आकाशबाट खसाल्यो भने त्यो चाहिँ भुइँमा छुँदैन, भुइँमा पतन चाहिँ हुँदैन। किन? त्यतिसम्म पनि ठाउँ खाली थिएन। तोरी भनेको कति नै ठुलो चीज हो र, सानो चीज। र अनि अर्को एउटा चाहिँ के हो भन्दाखेरि जमिनबाट धुवाँ निस्कियो भने चाहिँ त्यो धुवाँ चाहिँ बाहिर निस्किँदैन रे। त्यो जमिनबाटै त्यो देव ब्रह्महरूबाट नै विलीन भएर जान्छ रे। त्यतिसम्म पनि ठाउँ थिएन। अब तपाईहरुले कल्पना गर्नुस्, यति यो ब्रह्मलोकदेखि यो महावनसम्म यो पृथ्वीसम्म चाहिँ देव ब्रह्महरूबाट चाहिँ भरिभराउ भएको थियो यो महासमय सूत्र देशना गर्दाखेरि। अब यसरी भन्दाखेरि अब सबभन्दा ब्रह्मलोकको सबभन्दा माथिल्लो ब्रह्मलोक भनेको हामी त्यसमा चाहिँ छ एउटा शुद्धावास भनेर है। तपाईहरुले यो महासमय सूत्र पाठ गर्दाखेरि त्यहाँ चाहिँ याद गर्नुस्, अथको चतुर्णं शुद्धावासिकानं देवतानं एतद होसि। शुद्धावास देवलोक भनेको के हो? शुद्धावास ब्रह्मलोक भनेको ब्रह्मलोकको सबभन्दा माथिल्लो तहको ब्रह्मलोकलाई हामी के भन्छौं? शुद्धावास भन्छौं। शुद्धावास ब्रह्मलोक त्यो पनि दुईवटा भाग छ। दुईवटा, एउटा चाहिँ अकनिष्ठ, सुदस्य, अतप्प, अव्यूह, यो 5 वटा। शुद्धावास भूमि भनेको यही हो। त्यहाँ सूत्रमा आउँछ नि, शुद्धावासिकानं देवतानं एतद होसि। शुद्धावासिक भनेको यो सब ब्रह्मलोक सबभन्दा माथिल्लो तहको ब्रह्मलोक हो यो शुद्धावास भनेको। अब यो शुद्धावास भनेपछि यसमा चाहिँ 5 वटा ब्रह्मलोक अन्तर्गत हुन्छ। एउटा अकनिष्ठ, अर्को चाहिँ सुदस्य, अर्को चाहिँ सुदस्य, अर्को चाहिँ अतप्प, अर्को चाहिँ अव्यूह। यो चाहिँ शुद्धावास देव। अब यो 5 वटा ब्रह्मलोकमा को बस्छ? यो शुद्धावास शुद्धावास ब्रह्मलोक भनेर त सुनेको होला नि त। अब यो शुद्धावासमा को बस्छ? यो भगवान बुद्धले यो सबै कुराहरू देशना गर्नु भएको छ। अब यो शुद्धावास ब्रह्मलोकमा को बस्छ? संसारमा हामी अनमतज्ञ यो संसारमा कहाँ हामी घुमेर आइसक्यौं। कहाँ हामी जन्म लिएर आइसक्यौं होला। दिव्यलोकमा गएर आइसक्यौं होला,
ब्रह्मलोकमा गएर आइसक्यौँ होला, कहाँ कहाँ पुगेर आइसक्यौँ होला। तर हामी सबैजना कोही व्यक्ति पनि अहिलेसम्म पनि शुद्धावास ब्रह्मलोकमा चाहिँ जन्म लिएको छैन। हामीमा कोही पनि शुद्धावास ब्रह्मलोकमा चाहिँ जान सकेको छैन। यो भन्नुको अर्थ तपाईहरुले बुझ्नुस्, यो शुद्धावास भनेको यस्तो हुन्छ कि यो शुद्धावास ब्रह्मलोकमा जाने भनेकै के हो? अनागामी भएको व्यक्तिहरू मात्रै। अनागामी भएको व्यक्तिहरू यो मनुष्य लोकमा ध्यान अभ्यास गरेर अब उहाँहरू चाहिँ अनागामी भयो। अनागामी भइसकेपछि उहाँहरू फेरि यो काम लोकमा फर्केर आउँदैन। यो मनुष्य लोकबाट च्युत भइसकेपछि यो काम लोकमा उहाँहरू फर्केर आउनुहुन्न। अनागामी भएकाहरू, अनागामी भएकाहरू यहाँबाट च्युत भएर कहाँ जानुहुन्छ त? शुद्धावास भूमिमा जानुहुन्छ। अब यो शुद्धावास भूमि भनेपछि यो अकनिष्ठ, सुदस्य, सुदस्य, अतप्प, अविह, यो पाँचवटा मध्ये कुनै एउटा शुद्धावास भूमिमा चाहिँ गएर जन्म लिन जानुहुन्छ र त्यहीबाट उहाँहरू अनन्त भएर विलीन भएर जान्छ। अब यो शुद्धावास भनेको शुद्धावास भूमि भनेको अब यस्तो हो। यसरी अथको चतुर्णं शुद्धावास वासकानं देवतानं एतद होसी। यही जुन त्यो शुद्धावासमा बस्ने ब्रह्महरू 4 जना चाहिँ यो महासमय सूत्र देशना सुन्नको लागि चाहिँ उपस्थित हुन चाहिँ सकेन। अनि उहाँहरूले चाहिँ यसो आफूले चाहिँ जुन त्यो महासमापत्तिमा बसिराख्नु भएको, उहाँहरू ध्यानमा बसिराख्नु भएको, अब लामो समयसम्म ध्यानमा बसिराख्नु भएको, अब फेरि उहाँहरू चाहिँ समापत्तिबाट उठ्नुहुन्छ। समापत्तिबाट उठेर यसो हेर्दाखेरि चाहिँ पुरै यो सबै चाहिँ के हो? एकदमै सुनसान, एकदमै सुनसान। अब सबैजना कहाँ गएछ त? सबैजना चाहिँ महावनमा जन्म हुन गएछ। सबैजना महावनमा जन्म हुन गएको कारणले गर्दाखेरि त्यहाँ सबै यो शुद्धावास ब्रह्मलोक चाहिँ खाली भएर चाहिँ एकदमै सुनसान भइरहेको अवस्था। उहाँले चाहिँ आफ्नो ज्ञानले चाहिँ अब यो शुद्धावास, त्यो बेलाको शुद्धावास कस्तो अवस्थामा थियो त भन्दाखेरि यो अट्टकथामा देशना गरेको छ कि पच्छा भत्ते भत्त गेहं विय। पच्छा भत्ते भत्त गेहं विय भनेको बिहारमा भोजन सकेपछि बेलुकाको समयमा भान्सा घरमा कोही हुँदैन। भान्सा घरमा चाहिँ सुनसान हुन्छ, कोही जाँदैन। यहाँ उदाहरण कस्तो दिएछ त भन्दाखेरि यो शुद्धावास भूमि भनेको एकदमै सुनसान थियो रे। कस्तो भन्दाखेरि बिहारमा रहेको बेलुका समयको भान्सा घर समान सुनसान थियो रे, त्यतिसम्म। अनि त्यति सुनसान थियो। उहाँले चाहिँ के कल्पना गर्छ त, यो सबैजना कहाँ गयो भनेर आफ्नो ज्ञानले हेर्छ। कहाँ गयो त भनेर ज्ञानले हेर्दाखेरि उहाँले के देख्छ त? उहाँले देख्नुहुन्छ कि यो सबैजना चाहिँ हामी समापत्तिमा बसिरहेको बेला चाहिँ सबैजना कहाँ गए जानुभएछ त? महावनमा जानुभएको रहेछ त। अब उहाँहरूलाई पनि त अब जानु इच्छा उत्पन्न हुन्छ, हामी पनि जानु पर्यो भनेर जाने इच्छा भएर चाहिँ उहाँहरूले चाहिँ अब जान खोज्छ। तर उहाँहरू जान सक्नुहुन्छ कि हुन्न? उहाँहरू चाहिँ भगवान बुद्धको जुन त्यो महासमय भइरहेको महावनमा चाहिँ उहाँहरू जान सक्नु भएन, नजिक चाहिँ जान सक्नु भएन। किन? त्यतिसम्म पनि देव ब्रह्महरूबाट चाहिँ भरिभराउ भइरहेको थियो। अनि उहाँहरू चाहिँ ठिकै छ, हामी पनि अब जसरी भए पनि यसमा एकचोटि सहभागी हौँ न भनेर उहाँहरू चाहिँ एकजना पूर्व दिशाबाट आउनुहुन्छ, अर्को चाहिँ पश्चिम दिशाबाट आउनुहुन्छ, एकजना चाहिँ उत्तर दिशाबाट आउनुहुन्छ, एकजना चाहिँ दक्षिण दिशाबाट आउनुहुन्छ। चारैजना चाहिँ चारै दिशाबाट अब यो महासमयमा सहभागी हुनको लागि उहाँहरू आउनुहुन्छ। तर
त्यहाँ बसेका सम्पूर्ण देव ब्रह्महरूको ध्यान चाहिँ कहाँ गइरहेको छ? 500 जना भिक्षु सहित भगवान बुद्ध माथि चाहिँ उहाँहरूको ध्यान गइरहेको छ। यो चारैवटा दिशाबाट आएका ब्रह्महरूको बारे चाहिँ कुनै पनि वास्ता चाहिँ थिएन। अनि त्यहाँनिर चाहिँ उनीहरूले चाहिँ एउटा के विचार गर्छ त? उहाँहरूको तपाईहरुले सुन्नु भएको होला कसिनो ध्यान भनेर। कसिनो ध्यानको बारे चाहिँ सुन्नु भएको होला। मैले त्यसै यो महासमय सूत्रमा यो सबै कुराहरू समावेश छ। महासमय सूत्रमा यो सबै कुराहरू, यो कसिनो ध्यानको बारे यो यसमा उल्लेख छ। कसिनो ध्यानमा चाहिँ त्यहाँ चाहिँ नील कसिन, पीत कसिन, लोहित कसिन, ओदात कसिन भनेर चाहिँ 10 कसिन भनेर 10 प्रकारका कसिनो ध्यानको बारे चाहिँ उल्लेख छ। अब उहाँले चाहिँ के कल्पना गर्छ? अब के गर्ने? हामी पनि यो महासमयमा महासभामा उपस्थित भइरहेका छौं भनेर जानकारी दिनको लागि हामीले के गर्नु पर्यो त भनेर उहाँले चाहिँ एउटा उपायको बारे चाहिँ कल्पना गर्नुहुन्छ। एउटा उपायको बारे कल्पना गरेर चाहिँ एकजना त्यो 4 जना ब्रह्महरू मध्ये चाहिँ एकजनाले चाहिँ नीलो कसिनद्वारा चाहिँ पुरै पूर्व दिशालाई चाहिँ नीलो रङले भरिभराउ गरेर पूर्व दिशाबाट चाहिँ प्रकट हुन आयो रे त्यो एकजना ब्रह्म। एको प्रथिम चक्कवाले मुखवट्टियङ ओतरी, एकजना चाहिँ पूर्व दिशाबाट चाहिँ प्रकट हुन आयो रे एकजना। अनि अर्को एकजना चाहिँ कस्तो कुन तरिकाले आयो त भन्दाखेरि एकजना दक्षिण दिशाबाट चाहिँ पीत कसिन भनेको पुरै दक्षिण भागलाई नै पहेँलो रङ छरेको जस्तै पहेँलो रङ छरेर पीत कसिन भावनाद्वारा चाहिँ त्यो दक्षिण दिशालाई चाहिँ पहेँलो रङ पारेर चाहिँ एकजना दक्षिण दिशाबाट प्रकट हुन आयो रे। अनि अर्को चाहिँ उत्तर दिशाबाट आएको त्यो ब्रह्म चाहिँ पुरै लोहित भनेको पुरै रातो रङ छरेको जस्तै रातो रङ छरेर चाहिँ उहाँ चाहिँ कहाँबाट आयो त भन्दाखेरि के अरे पश्चिम दिशाबाट। सबभन्दा चाहिँ त्यो नील चाहिँ पूर्व दिशाबाट, अनि चाहिँ पहेँलो चाहिँ दक्षिण दिशाबाट, अनि पश्चिम दिशाबाट चाहिँ रातो, अनि बाँकी चाहिँ उत्तर दिशाबाट चाहिँ एउटा ओदात कसिन भनेको सेतो। त्यो के अरे उत्तरबाट चाहिँ पुरै सेतो रङ छरेको जस्तै रङ छरेर ओदात कसिनद्वारा उहाँ ब्रह्म चाहिँ उत्तरबाट प्रकट हुन आयो। यसरी उत्तर दक्षिण पूर्व पश्चिम यसरी चारै दिशाबाट उहाँले चाहिँ रङ्गी बिरङ्गी रङ छारेर चाहिँ उहाँहरू प्रकट हुन आएपछि सबैजनाले चाहिँ त्यहाँ उहाँहरू पनि उपस्थित भएको कुरा चाहिँ थाहा पाउँछ। अब यो महासमय सूत्रमा सबभन्दा महत्त्वपूर्ण कुरा भनेकै यो देवताहरूले, यो ब्रह्महरू 4 जनाले चाहिँ भगवान बुद्ध सहित अरहन्त भिक्षुहरू 500 जनालाई वन्दना गर्नको लागि वाचन गर्ने गाथा यो महासमय सूत्रमा सबभन्दा महत्त्वपूर्ण भाग नै त्यो हो। तपाईहरुले महासमय सूत्र, मैले त्यही भएर महासमय सूत्रलाई चाहिँ त्यो महासमय सूत्रलाई चाहिँ तपाईहरुले पल्ट्याउनुस् भन्नुको कारणै त्यही हो। यो 4 जना ब्रह्महरूले 4 वटा गाथाद्वारा भगवान बुद्ध सहित 500 जना अरहन्त भिक्षुहरूलाई चाहिँ वन्दना गर्नुहुन्छ। यो महासमय सूत्रको सबभन्दा महत्त्वपूर्ण भाग नै त्यही हो। मैले अघि एउटा गाथा वाचन गरे, त्यो गाथा महासमयो पवनस्मिन् देवकाया समागता आगतम इमं धम्म समयं दक्किताये अपराजित संघन्ति। उहाँले चाहिँ सबभन्दा पहिला के भन्नुहुन्छ त भन्दाखेरि महासमयो पवनस्मिन्, यो महावनमा चाहिँ एउटा महासमय भइरहेको छ। अब यो महासमय भनेको एउटा के हो? यहाँ चाहिँ धर्मसभा
भगवान बुद्ध 500 जना भिक्षुहरू देव ब्रह्महरू मिलेर गरेको एउटा धर्मसभा। अब यो धर्मसभामा उपस्थित हुनको लागि हामी पनि अहिले उपस्थित भइरहेका छौं भनेर सबभन्दा पहिला चाहिँ उहाँले अपराजित संगन्ती, अपराजित संघ भनेपछि पराजित भनेको के हो? हारेको। पराजित भनेको के हो? हारेको। पृथक जना, हामी जस्तो व्यक्तिहरूलाई चाहिँ हामी के भन्छौं? पृथक जन सत्व भनेर भन्छौं। अब यो पृथक जन सत्वको रूपमा हामी जहिले पनि पराजित भएर नै बसेको हुन्छ। कसलाई पराजित भएर बसेको हुन्छ? क्लेश रूपी मार अगाडि चाहिँ हामी सधैँ नै पराजित नै छौं, हो कि हैन? हामीमा अहिलेसम्म पनि राग छ, हामीमा अहिलेसम्म पनि द्वेष छ, हामीमा अहिलेसम्म पनि मोह छ। यो क्लेश रूपी मारको अगाडि हामी चाहिँ सधैँ नै के छ? पराजित नै छौं हामी। क्लेश रूपी मारले हामीलाई जे जति आदेश दिन्छ त्यो आदेश अनुसार हामी चलिरहेका छौं, कठपुतली जस्तै। क्लेश रूपी मारले चाहिँ हामीलाई आदेश दिन्छ, ल तिमीले यो गर त्यो गर भनेर हामीलाई आदेश दिन्छ, त्यो अनुसार हामी चल्छौं। म एउटा सानो उदाहरण म भन्छु। भगवान बुद्धले चाहिँ एउटा अवस्थामा के भन्नुहुन्छ? उनो लोको अतीतो तन्ना दासो। भगवान बुद्धले एउटा अवस्थामा चाहिँ के भन्नु पर्छ त भन्दाखेरि यो पृथकजन मान्छेहरू, पृथकजन अज्ञानी मान्छेहरू मनको दास भएर बाँचिरहेको छ रे। ल हो कि हैन? ल तपाईहरुले विचार गर्नुस्। मनको दास भएर हामी बाँचिरहेका छौं रे। मनको नोकर भएर हामी पृथकजन मान्छेहरू बाँचिरहेका छौं। कसरी हामी मनको नोकर भए त? कसरी हामी मनको दास भए त? जस्तै कि हामी बाटोमा हिँड्दाखेरि हामीले विभिन्न प्रकारका सामग्रीहरू, विभिन्न प्रकारका चीज वस्तुहरू, विभिन्न प्रकारका व्यक्तिहरू हामी देख्छौं। हामीले त्यो राम्रो चीज कुनै देखेपछि ल यो चीज चाहिँ अति नै राम्रो, यो चीज चाहिँ तपाईलाई अति नै सुहाउँछ, यो चीज अब तिमीले चाहिँ अब तिमीले किन्नु पर्यो, ल गएर चाहिँ तिमी यो किन भनेर हामीलाई सबभन्दा पहिला आदेश दिन्छ। कसले? मनले। बाटोमा हिँड्दा हिँड्दै राम्रो लुगा त्यहाँ चाहिँ त्यो बेच्नको लागि राख्यो भने चाहिँ आफूलाई मन पर्यो भने सबभन्दा पहिला आफूलाई आदेश दिने नै को हो? मन। ल तिमीलाई चाहिँ यो लुगा चाहिँ एकदमै सुहाउँछ, एकदमै राम्रो छ, तपाई तिम्रो लागि चाहिँ यो कलर पनि ठीक छ, साइज पनि ठीक छ, ल तिमी गएर किन भनेर सबभन्दा पहिला हामीलाई आदेश दिने नै कसले? मनले। अब यो मनले आदेश दिएपछि त्यो हामी लिन्छ कि लिँदैनौं? हामी लिन्छौं। त्यो जसरी भए पनि हामी लिन्छौं। आज लिन नसके पनि घरमा गएर भोलि बिहानै गएर म त्यो सामान जसरी भए पनि किनेर ल्याउँछु भनेर भोलि गएर भए पनि त्यो सामान चाहिँ किनेर ल्याउँछ। अब हामी कसको आदेश अनुसार चलेको त? मनको आदेश अनुसार, मनको तृष्णा रूपी शत्रुको आदेश अनुसार हामी चलेको। अब यो मनमा रहेको यो तृष्णा रूपी शत्रुको अगाडि हामी पराजित भयौं कि भएन? पराजित भयो कि भएन? मनले जे चीज आदेश गर्यो त्यही अनुसार हामी चलिरहेका छौं। त्यो तृष्णालाई चाहिँ हामीले पराजित गर्न सके छैन, उल्टा हामी चाहिँ त्यो तृष्णा रूपी शत्रुको अगाडि हामी पराजित छौं। त्यसकारण भगवान बुद्धले के भन्नुहुन्छ? उनो लोको अतीतो तन्ना दासो। तपाई हामी जस्तो पृथक जन अज्ञानी मान्छेहरू तृष्णाको दास भएर बाँचिरहेको छ रे। जहिले पनि हामी तृष्णाको अगाडि पराजित नै छौं रे। अब यहाँ त्यो ब्रह्महरूले के भन्नुहुन्छ? अपराजित। उहाँले चाहिँ क्लेश मारलाई जितिसक्नु भएको छ।
उहाँहरूले चाहिँ आफ्नो मनबाट चाहिँ क्लेशलाई सम्पूर्ण रूपमा हटाइसक्नु भएको छ। उहाँहरूको मनमा चाहिँ लोभ छैन, द्वेष छैन, मोह छैन। उहाँहरूको मन चाहिँ पवित्र छ, शुद्ध छ। जस्तै कि हामी ऐना हेर्दाखेरि ऐना जति चम्किलो छ, उहाँहरूको मन पनि त्यति नै चम्किलो छ। त्यसकारण यो ब्रह्महरूले चाहिँ सबभन्दा पहिला भगवान बुद्ध सहित 500 जना भिक्षुहरूलाई वन्दना गर्दाखेरि चाहिँ उहाँहरूले के भन्नुहुन्छ त भन्दाखेरि आगताए अपराजित सङ्गन्ती, हामी चाहिँ त्यति दूरदेखि त्यति लामो बाटो हुँदै हामी यहाँ आएको चाहिँ किन भन्दाखेरि अपराजित क्लेश रूपी मारलाई पराजित गरेको भिक्षु सङ्घको दर्शनको लागि हामी यहाँ आयौं भनेर उहाँले चाहिँ यसरी देशना यसरी चाहिँ उहाँले गाथा वाचन गर्नुहुन्छ। अनि त्यसपछि अर्को चाहिँ के छ त भन्दाखेरि यहाँ मैले अघि पनि भने सबभन्दा महत्त्वपूर्ण भनेकै महासमय सूत्रको यो देवताहरूले वाचन गर्ने 4 वटा गाथा, यो चाहिँ सबभन्दा महत्त्वपूर्ण महासमय सूत्रको महत्त्वपूर्ण भाग नै यही हो। तपाईहरु महासमय सूत्र पल्ट्याउनुस्, महापरित्राण किताबमा छ, दीघ निकायको 23औं नम्बरको किताबमा छ है। तपाईहरुले जहाँ भए पनि यो पल्ट्याउनुस्, त्यहाँ चाहिँ गएर हेर्नुस्। त्यहाँ चाहिँ अझ के छ त भन्दाखेरि तत्र भिक्षवो समादहंसु चित्तमत्तनो उज्जुमकंसु सारथिव नेतानि गहेत्वा इन्द्रियानि रक्षन्ति पण्डिता। अनि अर्को देवताले चाहिँ फेरि के भन्छ त, अर्को देवताले फेरि के भन्छ त भन्दाखेरि यो मनलाई एकचित्त गरेको, यो मनलाई एकचित्त गरेको। जस्तै घोडा बाँधेको जुन रथ, घोडाको घाँटीमा डोरीले बाँधेर एकजना सारथी भन्छौं। सारथी भनेको के हो, अहिलेको भाषामा भन्नु पर्दा चाहिँ हामी ड्राइभर भनौं न, ड्राइभर। अब पहिला पहिला त घोडा बाँधेको यो रथ चढेर चाहिँ मान्छेहरू यताउता जाने गर्छ। घोडाको घाँटीमा चाहिँ 3-4 वटा डोरी बाँधेको हुन्छ। अब त्यही डोरीले चाहिँ घोडालाई के गर्छ, कन्ट्रोल गर्छ। त्यही डोरीले घोडालाई कन्ट्रोल गरेर चाहिँ आफूलाई जानुपर्ने बाटो हुँदै लान्छ, त्यो घोडालाई चाहिँ नियन्त्रण गर्छ। त्यसरी नै अरहन्त भिक्षुहरूले यो मनलाई चाहिँ त्यही तरिकाले एकदम कुशल सारथी भनेको एकदम कुशल ड्राइभरले, जसरी त्यो कुशल ड्राइभरले चाहिँ यो घोडालाई चाहिँ आफ्नो नियन्त्रणमा राखेर रथ चाहिँ अगाडि बढाउँछ, त्यसरी नै अरहन्त भिक्षुहरूले आफ्नो मनलाई चाहिँ नियन्त्रणमा राखेको छ रे। अब यो अरहन्त भन्तेहरूको बारे उहाँले चाहिँ के भन्नुहुन्छ, वर्णन गरिरहेको अवस्था। अरहन्त भन्तेहरूको बारे चाहिँ उहाँहरूले भनिरहेको, उहाँ यो 500 भगवान बुद्ध सहित यो 500 जना भिक्षुहरू आफ्नो मनलाई चाहिँ नियन्त्रणमा राखिसकेको व्यक्तिहरू। अब हामीले आफ्नो मनलाई चाहिँ नियन्त्रणमा राख्न सकेको छ कि छैन? अब अरहन्त भन्तेहरू र हामी बीचको त्यो भिन्नतालाई पनि हामी बुझ्दै छौं। अरहन्त धम्मपदमा चाहिँ के छ त, उदकं हि नयन्ति नेत्तिका उसुकारा नमयन्ति तेजन दारुं नमयन्ति तत्सक्का अत्तानं दमयन्ति पण्डिता। धम्मपदमा के भनेछ, उदकं हि नयन्ति नेत्तिका, किसानले आफूलाई चाहिने ठाउँमा जसरी भए पनि ढल खनेर पानी लान्छ, हो कि हैन? हो। उदकं हि नयन्ति नेत्तिका उसुकारा नमयन्ति तेजन, जुन त्यो फलामको काम गर्ने मान्छेहरू, कामी भन्छौं नि हामी, फलामको काम गर्ने त्यो कामी उहाँहरूले पनि फलाम आफूलाई जे जस्तो किसिमको सेप बनाउनु पर्छ त्यो तरिकाले उहाँले जसरी भए पनि बनाउँछ फलामको काम गर्ने मान्छेहरूले। दारुं नमयन्ति तत्सक्का, त्यसरी नै सिकर्मीले पनि काठलाई चाहिँ आफूले जस्तो किसिमको चाहिन्छ त्यो अनुसार चाहिँ काटेर किल्ला ठोकेर जसरी भए पनि बनाउँछ। त्यसरी नै अत्तानं दमयन्ति पण्डिता, अरहन्त भिक्षुहरूले पनि आफूलाई चाहिने तरिकाले चाहिँ आफ्नो मनलाई चाहिँ नियन्त्रण गरेको हुन्छ। अब हामी बीच र अरहन्त भिक्षुहरूको बीच चाहिँ
भिन्नता तपाईहरुले बुझ्नुस् यहाँबाट। हामीलाई चाहिँ नियन्त्रणमा राखेको हुन्छ कसले? आफ्नो मन भित्रको तृष्णाले। आफ्नो मन भित्रको तृष्णाले हामीलाई नियन्त्रणमा राखेको हुन्छ, कन्ट्रोलमा राखेको हुन्छ। र अरहन्त भिक्षुहरुको स्वभाव कस्तो हुन्छ? आफूलाई चाहिने तरिकाले चाहिँ त्यो तृष्णालाई चाहिँ कन्ट्रोल गरिसकेको हुन्छ, त्यो तृष्णालाई चाहिँ हटाइसकेको हुन्छ। उहाँहरु चाहिँ हाम्रो मनले चाहिँ हामीलाई नियन्त्रणमा गरिरहेको हुन्छ, तर अरहन्त भिक्षुहरुले चाहिँ आफूले आफ्नो मनलाई नियन्त्रणमा राखेको हुन्छ। त्यो फरक छ कि छैन? बिल्कुलै फरक छ। अब यसरी अपराजित, यसरी आफ्नो मनलाई चाहिँ एकदम सिधा पारिसकेको र आफ्नो मनलाई एकचित्त गरिसकेको, यो त्यति मात्र होइन कि इन्द्रियानि रक्षन्ति भनेर छ। यो इन्द्रियहरूलाई चाहिँ रक्षा गरेको, इन्द्रियहरूलाई रक्षा गरेको भनेको पञ्च इन्द्रिय। पञ्च इन्द्रिय भनेको आँखा, नाक, मुख, कान, यो शरीर। यसलाई चाहिँ हामी के भन्छौं? पञ्च इन्द्रिय। बाहिरी लोकबाट जति पनि क्लेशहरू छन्, बाहिरी लोकबाट आउने सम्पूर्ण यो क्लेशहरू कहाँबाट हाम्रो मन भित्र छिर्छ? यो आँखाबाट, नाकबाट, मुखबाट, शरीरबाट। यो मुख, यो आँखा, कान, नाक, मुख, शरीर, यो पञ्च इन्द्रियद्वारा नै हाम्रो मन भित्र सबै क्लेश धर्महरू भित्र छिर्छ। जस्तै कि हामीले यो आँखाले राम्रो चीज देख्यो, आहा भन्छौं हामी, हो कि हैन? यो आँखाले राम्रो चीज देखेर आहा भन्ने बित्तिकै मन भित्र लोभ रूपी क्लेश छिर्यो। अब यो आँखाले आफूलाई मन नपर्ने कुनै चीज हामीले देख्यौं, देख्ने बित्तिकै मनमा के हुन्छ? रिस उत्पन्न भयो। यो लोभ उत्पन्न हुनुको कारण र द्वेष उत्पन्न हुनुको कारण यो आँखा हो कि होइन? हामीले यो आँखालाई कन्ट्रोल गर्न नसकेको कारणले, आँखाकै कारणले लोभ उत्पन्न भयो, आँखाकै कारणले चाहिँ द्वेष पनि उत्पन्न भयो। यो कानबाट पनि त्यस्तै हो। राम्रो आवाज सुन्यो भने आहा भनेर हामी फेरि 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 पनि त्यो आवाजलाई हामी सुन्छौं। आफूलाई मन नपर्ने कुनै मान्छेको आवाज सुन्नु पर्यो भने चाहिँ मैले कस्तो मान्छेको आवाज सुनेको भनेर त्यो मान्छेलाई हामी गाली गर्छौं। यो लोभ उत्पन्न हुनुको र द्वेष उत्पन्न हुनुको कारण चाहिँ यो कान हो कि होइन? त्यसरी नै आँखा, कान, नाक, मुख, शरीर, यो पञ्च इन्द्रियद्वारा नै हाम्रो मन भित्र भएभरको सबै क्लेशहरू छिर्छ। त्यसैले हाम्रो मन चाहिँ के हुन्छ? फोहोर हुन्छ। एउटा के अरे नेवारीमा ज्ञानमाला पनि छ नि, झ्यालन फेवया मतजक सितयमा झ्यातिगु गे। यो भनेकै के हो वास्तवमा? त्यही त हो नि। झ्यालन फेवया मतजक, झ्या भनेको के हो? यो पञ्च इन्द्रिय। फे भनेको के हो? बाहिरीबाट आउने क्लेश। त्यसले गर्दाखेरि के भयो? मतजक सितयमा झ्यातिगु गे। मन भित्र रहेको प्रज्ञा रूपी दियो चाहिँ निब्यो रे, बाहिरबाट हावा आएर। अब यो बाहिरबाट आउने हावा छिर्ने ठाउँ चाहिँ के हो? आँखा, कान, नाक, मुख, शरीर। भगवान बुद्धले एउटा राम्रो उदाहरण चाहिँ दिनुभएको थियो यो पञ्च इन्द्रियको बारे। जंगलमा एउटा कछुवा हुन्छ। त्यो कछुवा जंगलमा जताततै यताउता घुमिरहेको हुन्छ। यो एकदमै राम्रो सरल उदाहरण है। यो कछुवा घुमिरहेको हुन्छ अनि त्यहाँ जंगलमा एउटा स्याल हुन्छ, एकदमै भोग लागिरहेको स्याल। त्यो स्याललाई अब के खाउँ अब धेरै भोग लागिसक्यो। यो जंगलमा डुल्दा डुल्दै अब एकदमै भोग लागिसकेको छ। अब के खाउँ भएर अब खाना खोज्दै हिँडिरहेको हुन्छ यो स्याल। खाना खोज्दै हिँडिरहेको छ अनि त्यो स्यालले चाहिँ ठ्याक्क कसलाई देख्छ? कछुवालाई देख्छ। कछुवालाई देख्ने बित्तिकै त्यो कछुवाले त्यो स्यालले चाहिँ के विचार गर्छ? ल अब चाहिँ मलाई चाहिँ एउटा खाना पायो, भेटायो। म यो
कछुवालाई चाहिँ मारेर म खान्छु भनेर यो कछुवातिर चाहिँ दौडेर जान्छ यो स्याल। दौडेर यो स्याल नजिक आउने बित्तिकै कछुवा के गर्छ? कछुवा के गर्छ? कछुवा चाहिँ ठ्याक्कै आफ्नो 4वटा खुट्टा, आफ्नो टाउको सबै आफ्नो यो त्यो खोपडी भित्र चाहिँ राखेर लुकेर बस्छ। अनि त्यो स्यालले चाहिँ एकदमै चल्छ कि अब जसरी भए पनि अब यो कछुवालाई चाहिँ म मारेर खान्छु भनेर उसलाई चाहिँ खुट्टाले हान्छ, यता पल्टाउँछ उता पल्टाउँछ। यो कछुवा चाहिँ आफ्नो खोपडी बाहिर चाहिँ न खुट्टा अगाडि सारेको न टाउको अगाडि सारेको, केही गर्दैन, चुप्प लाएर बस्छ। त्यसरी चल्छ यो स्याल पनि चल्छ। अब जसरी भए पनि यो म चाहिँ यसलाई चाहिँ मारेर खान्छु भनेर चल्छ चल्छ चल्छ, सक्दै सकेन। आखिर थाकेर यो स्यालले चाहिँ कछुवालाई छोडेर आफ्नो बाटोतिर लाग्छ। भगवान बुद्धले यहाँ उदाहरण दिनुभएको छ कि जबसम्म त्यो कछुवा आफ्नो खोपडी त्यो भित्र आफ्नो यो त्यहाँ चाहिँ लुकेर बसेको हुन्छ तबसम्म कछुवा सुरक्षित नै हुन्छ रे। त्यसरी नै जबसम्म हामीले यो पञ्च इन्द्रियलाई आफ्नो नियन्त्रणमा राखेको हुन्छ तबसम्म हामी पनि सुरक्षित नै हुन्छौँ। जब हामीले यो पञ्च इन्द्रियलाई, यो आँखालाई हामीले कन्ट्रोल गर्न सक्दैनौँ, यो नाकलाई, यो मुखलाई, यो शरीरलाई हामीले आफ्नो अध्ययनमा आफ्नो कन्ट्रोलमा राख्न सक्दैनौँ, तब हामी सुरक्षित छैनौँ। किन? यदि त्यो कछुवाले एउटा खुट्टा पसारेको भए, एउटा टाउको बाहिर निकालेको भए त्यो कछुवाको हालत के हुन्थ्यो? त्यही प्राण नि त्याग गर्नुपर्ने हुन्छ। तर त्यो खोपडी भित्र त्यो बस्नुन्जेलसम्म चाहिँ त्यो कछुवा चाहिँ सुरक्षित नै थियो, स्यालले केही गर्न सकेन। त्यसरी नै भगवान बुद्धले के भन्नुहुन्छ त हामीलाई, जबसम्म हामीले यो पञ्च इन्द्रियलाई हामीले आफ्नो नियन्त्रणमा राख्न सक्छौँ तबसम्म चाहिँ हामी के हुन्छौँ? सुरक्षित नै हुन्छौँ, सुरक्षित नै हुन्छौँ। त्यस कारणले भगवान बुद्धले हामीलाई उपदेश दिने भनेकै के हो त भन्दाखेरि आफ्नो यो इन्द्रियहरूलाई चाहिँ सुरक्षित गर्नु, आफ्नो यो पञ्च इन्द्रियलाई रक्षा गर्नु। भगवान बुद्धको उपदेश नै त्यही हो। तपाईहरुले एउटा म अब सानो यो महासमय सूत्रको कुरा मात्र गर्दा गर्दै है, यही सम्बन्धी एउटा योसँगै जोडेको एउटा म सानो एउटा कथा भन्छु। यो पञ्च इन्द्रियलाई आफ्नो नियन्त्रणमा राख्न नसकेको कारणले गर्दाखेरि नै हामी यो संसारमा फेरि फेरि जन्म लिनु परेको, फेरि फेरि मृत्यु हुनु परेको वास्तवमा कारण चाहिँ यो पञ्च इन्द्रियलाई नियन्त्रणमा राख्न नसकेको कारण नै हो। तपाईहरुले भगवान बुद्धको पालामा एकजना व्यक्ति थियो, बाह्य दारुचिर्य भन्ने व्यक्ति, नाम सुनेको होला सायद। बाह्य दारुचिर्य, त्यो बाह्य नाम चाहिँ खास चाहिँ उहाँको नाम चाहिँ बाह्य हो। एक दिन चाहिँ त्यो समुद्रको यात्रामा जान्छ यो बाह्य। जाँदाखेरि बिचमै के हुन्छ, यो जहाज चाहिँ पल्टेर दुर्घटना हुन्छ। दुर्घटना भइसकेपछि यो बाह्य यो समुद्रमा जसरी भए पनि पौडी खेलेर आफ्नो ज्यान चाहिँ बचाउँछ। ज्यान बचाएर जमिनतिर आउँछ। जमिनतिर आइसकेपछि उसको शरीरमा चाहिँ कुनै प्रकारको लुगा केही छैन, नाङ्गो केही छैन। अब त्यसरी चाहिँ मान्छेहरूको बास भएको ठाउँमा त जानु भएन। जानु नहुने भएर चाहिँ अब उसले के गर्छ, अब यसरी त म मान्छेहरूको बिचमा त जानु मिल्दैन, म कसरी जाने भनेर उसले चाहिँ जङ्गलमा भएको त्यो जङ्गलमा भएको रुखको हाँगा, रुखको पात त्यो सबै जोडेर चाहिँ एउटा लुगा बनाउँछ। लुगा बनाएर अब त्यसैले नि त्यसैको लुगा लगाएर त्यो चाहिँ मान्छेहरूको बास भएको ठाउँमा जान्छ। यो रुखको हाँगा पातहरू मिलाएर जोडेर लुगा बनाएर लुगा लगाउने व्यक्ति भएर उसलाई चाहिँ दारुचिर्य भन्ने नाम जोडियो। नाम चाहिँ बाह्य हो तर चाहिँ
रुखको हाँगा पात जोडेर बनाएको लुगा लगाएको भएर उसलाई चाहिँ दारू चिरे भन्ने नाम पनि जोडियो। मान्छेहरूको बिचमा जाँदाखेरि मान्छेले यसो हेर्दाखेरि यो त आश्चर्यजनकको मान्छे रहेछ त यो, हामी लुगा लगाइरहेका छौँ उसले त अर्कै खालको लुगा लगाइरहेछ। अब त्यस्तै खालको मान्छेहरू देख्यो भने हामीलाई पनि आश्चर्य लाग्छ नि। अब हाम्रो मान्छेहरूलाई पनि के, नेपालको मान्छेहरूलाई पनि त्यस्तै त हो नि। एउटा ठुलो ढुङ्गा देख्यो भने अब देवता जस्तो पूजा गर्ने हैन। अब एउटा ठुलो रुख देख्यो भने पनि फेरि त्यही देवता मानेर चाहिँ पूजा गर्ने हैन। त्यस्तो गर्ने यो संस्कार चाहिँ भगवान बुद्धको पालामा पनि थियो। अब यो मान्छेलाई देखेर त्यो अन्य मान्छेहरूले चाहिँ के सोच्न थाले, ओहो यो व्यक्ति त अचम्म खालको मान्छे पो रहेछ, यो त हामी जस्तो मान्छे होइन, लुगा समेत नलगाउने हैन, एकदमै राग तृष्णा लोभ लालच केही नभएको मान्छे, यो त हामी जस्तो मान्छे होइन, हामी भन्दा पनि एकदमै ज्ञानले माथि पुगेको मान्छे, यो शुद्ध मान्छे पवित्र मान्छे, हामीलाई चाहिँ यसलाई पवित्र ठानेर यसलाई चाहिँ मान्नु पर्यो भनेर मान्छेले के गर्यो, देवता जस्तो पूजा गर्न थाल्यो। अब मान्छेहरूले त्यसरी देवता जस्तो पूजा गर्न सुरु गरेपछि अब उसलाई के भयो त, देवता जस्तै बस्नुपर्ने बाध्य बनाइदियो। मान्छेहरूले चाहिँ उसलाई देवता जस्तै बस्ने एउटा बाध्य बनाइदियो। अब यसरी बस्दा बस्दै उसमा एउटा चाहिँ घमण्ड उत्पन्न हुन्छ। मान्छेहरूको सबै पूजा सत्कार सम्मान पाउँदाखेरि चाहिँ ओहो म त अरू मान्छेहरू भन्दा पनि म ठुलै मान्छे हो, यतिका मान्छेहरूले चाहिँ मलाई पूजा सत्कार सम्मान गर्नुभएछ, गरेको छ, म चाहिँ ठुलै मान्छे हो भनेर उसको मनमा चाहिँ एउटा के उत्पन्न हुन्छ, एउटा अभिमान उत्पन्न हुन्छ। हेर्नुहोस् है, मान्छेहरूले सत्कार सम्मान गर्न थाल्यो भने चाहिँ जो कसैको मनमा पनि एउटा अभिमान चाहिँ उत्पन्न हुन्छ। यो अभिमान भनेको राम्रो कुरा चाहिँ होइन फेरि है। अब यो अभिमान उत्पन्न भएर उसले चाहिँ के थाहा छ, म पनि त अब एउटा ठुलै मान्छे हो। त्यो बेला चाहिँ भगवान बुद्ध सहित बुद्ध श्रावकहरूको बारे धेरै प्रचार प्रसार भइरहेको अवस्था। अनि उसले चाहिँ के सोच्न थाल्यो त भन्दाखेरि, यो भगवान बुद्ध र भगवान बुद्धको श्रावकहरू भन्दा म के कम छु र, उहाँलाई मान्छेहरूले जति मानिरहेको छ मलाई पनि त त्यति नै मानेको छ त, म पनि त ठुलै ज्ञान लाभ गरेको मान्छे हो नि त, उनीहरू भन्दा म मात्र के कम छ र, म पनि उनीहरू जस्तै त हो नि भनेर एउटा अभिमान आउन थाल्यो। त्यसपछि चाहिँ उसको पूर्व जन्मको एउटा साथी दिव्य लोकमा जन्म लिएको रहेछ, पूर्व जन्मको साथी। अनि त्यो देवताले चाहिँ के सोच्छ, यसको मनमा चाहिँ घमण्ड आयो। यो घमण्ड भनेको त राम्रो चिज होइन। जातकमा देखाइएको छ नि, मानेन मक्कुटो होती अति मानेन कुक्कुटो भनेर जातकमा देखाइएको छ। तपाईहरु यो अभिमान भनेको जो कसैमा पनि छ, तर जातक कथामा के भनेको छ, मानेन मक्कुटो होती अति मानेन कुक्कुटो। अभिमान मनमा भयो भने चाहिँ त्यो अभिमानको कारणले गर्दाखेरि मक्कुटो होती रे, मक्कुटो भनेको के हो, बाँदर भएर जन्म लिन्छ रे अभिमान भयो भने। अति मानेन मक्कुटो होती अति मानेन कुक्कुटो, मान भन्दा पनि अझ धेरै धेरै अभिमान भयो भने चाहिँ धेरै धेरै अभिमान भएको मान्छे को भएर जन्म लिन्छ, कुक्कुटो बिरालो भएर जन्म लिन्छ रे। मानेन मक्कुटो होती अति मानेन कुक्कुटो, यो कहाँ छ, जातकमा। यो अभिमान भनेको एउटा राम्रो चिज होइन। हरेक तरिकाले चाहिँ हाम्रो मनमा अभिमान आउन सक्छ। धनको कारणले गर्दाखेरि अभिमान आउन सक्छ, परिवारको कारणले गर्दाखेरि अभिमान आउन सक्छ मनमा, र जस्तै कि अब जग्गा जमिनको कारणले गर्दाखेरि हाम्रो मनमा अभिमान आउन सक्छ। जो कसैमा पनि अब धेरै मान्छेहरूले चाहिँ सत्कार सम्मान गर्न थाल्यो, प्रशंसा गर्न थाल्यो भने पनि अभिमान आउन सक्छ। जुन तरिकाले यो अभिमान आए पनि यो अभिमान भनेको राम्रो चिज होइन। अब यसलाई बुझेर चाहिँ त्यो आफ्नो पूर्व जन्मको साथी आएर चाहिँ के भन्छ, तिमी चाहिँ तिमीमा कुनै प्रकारको नभएको गुण चाहिँ तिमीले चाहिँ
मसँग पनि यस्तो गुण छ उस्तो गुण छ भनेर तपाईले चाहिँ प्रचार प्रसार गरिराख्नु भएको छ, तपाईमा त्यस्तो खालको भगवान बुद्धको श्रावकहरुमा रहेको कुनै प्रकारको गुण तिमीमा छैन, यदि तिमीलाई चाहिँ उहाँहरू जस्तै ज्ञान लाभ गर्न चाहनुहुन्छ भने राजगृह नगरमा चाहिँ भगवान बुद्ध बास बसिराख्नु भएको छ, भगवान बुद्धलाई गएर भेट्न जानु भनेर त्यो पूर्व जन्मको आफ्नो साथी आएर चाहिँ मनुष्य वेश लिएर आएर चाहिँ त्यस्तो भन्दाखेरि त्यो बाह्य दारुचिरेलाई चाहिँ के हुन्छ, भगवान बुद्ध भेट्ने हतार हुन्छ। म चाहिँ कहिले यो भगवान बुद्धलाई भेट्ने भनेर भगवान बुद्धलाई भेट्ने हतार भएर एक रातसम्म हिँडेर गयो भनेर उल्लेख छ। एक रातसम्म हिँडेर गयो, किन? भगवान बुद्धलाई भेट्नको लागि, किन? भगवान बुद्धको श्रावकहरुमा रहेको गुण चाहिँ ज्ञान प्राप्त गर्नको लागि एक रातसम्म हिँडेर गएर भगवान बुद्धलाई भेट्न जान्छ। भेट्न जाँदाखेरि भोलिपल्ट बिहान भएको हुन्छ। बिहानको समय भगवान बुद्ध भिक्षाटनमा गइरहेको अवस्था, भिक्षाटनमा गइरहेको अवस्थामा त्यो बाह्य दारुचिर्य भगवान बुद्धको नजिक गएर भगवान बुद्धको पाउ धोकेर भगवान बुद्धलाई के भन्छ त, भगवान शास्ता मलाई चाहिँ तपाईको श्रावकहरूले जस्तो ज्ञान प्राप्त गर्नको लागि मलाई के एउटा उपदेश दिनुस् भनेर प्रार्थना गर्छ। भगवान बुद्धले के भन्नुहुन्छ, बाह्य दारुचिर्य म भिक्षाटनमा गइरहेको छु, यो उपदेश दिने समय होइन भन्दाखेरि फेरि उले जिद्दी गर्छ, होइन भगवान मलाई चाहिँ जस्तो सुकै भए पनि मलाई चाहिँ केही उपदेश मलाई दिनुस् भन्दाखेरि फेरि भगवान बुद्धले के भन्नुहुन्छ, म चाहिँ भिक्षाटनमा गइरहेको छु, म यो बेला कसरी तिमीलाई उपदेश दिने भन्दा भन्दै फेरि जिद्दी गर्न थाल्छ, मलाई जसरी भए पनि तपाईले उपदेश एउटा दिनुस् भनेर भन्दाखेरि भगवान बुद्धले आफ्नो ज्ञानद्वारा हेर्छ कि यो व्यक्तिको स्वभावलाई भगवान बुद्धले हेर्छ। हेर्दाखेरि भगवान बुद्धले के देख्नुहुन्छ, केही क्षणमा चाहिँ यो व्यक्ति के हुन्छ, मृत्यु हुन्छ। केही क्षणमा चाहिँ यो व्यक्तिको मृत्यु हुन्छ। अब मृत्यु हुनु अगाडि मैले उसलाई चाहिँ कल्याण गर्न सक्यौं भने त्यो धेरै नै राम्रो कुरा हो सोचेर चाहिँ भगवान बुद्धले मात्र 2वटा उपदेश दिनुहुन्छ। अहिले हामी उपदेशको हिसाबमा हामीले कतिवटा उपदेश सुनिसक्यौं होला, हजारौं दशौं हजारौं उपदेश सुनिसक्यौं होला, हामीले घण्टाको हिसाबले गर्दाखेरि कति घण्टा हामीले उपदेश सुनिसक्यौं होला। हामीले के ज्ञान पायौं त? हामी सोतापन्न हुन सक्यौं, हामी सकदा गयौं अनागयौं, अरन्त के भयो त? हामी प्रथम ध्यान लाभ गर्यौं, हामीले द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान, पञ्चम ध्यान केही लाभ गरेको छैन। भगवान बुद्धले मात्र उसलाई 2वटा लाइन मात्र बताउनुहुन्छ, के हो? दिठे दिठ मत्तङ सुते सुत मत्तङ। यति भन्ने बित्तिकै त्यो बाह्य दारुचिर्यले यस्तो भन्छ कि भगवान शास्ता तपाईले त्यति भन्ने बित्तिकै मलाई पुग्यो, मैले बुझेँ, तपाईको उपदेशलाई मैले बुझिसके भनेर भगवान बुद्धलाई चाहिँ के, भगवान बुद्ध कहाँ आएर भगवान शास्ता अब मलाई चाहिँ प्रवचित गराउनुस् भनेर प्रार्थना गर्दाखेरि भगवान बुद्धले के भन्नुहुन्छ, प्रवचित गराउनु भनेको यतिकै हुँदैन, पात्र चिवर चाहियो। त्यसकारण पात्र चिवर तिमीले खोजेर ल्याउनु, पात्र चिवर खोजेर ल्यायो भने चाहिँ म तिमीलाई प्रवचित गराउँछु भनेर भन्दाखेरि हतार हतार गरेर चाहिँ यो बाह्य दारुचिर्य पात्र र चिवर खोज्नको लागि दौडिनुहुन्छ। दौडिँदाखेरि एउटा चोकमा एउटा के अरे साँडे सुतिरहेको हुन्छ। एउटा साँडे सुतिरहेको हुन्छ, उसको लुगा कस्तो, रुखको हाँगा, रुखको त्यो पात जोडेर बनाएको लुगा हो। अब हिँड्दाखेरि त अलिकति आवाज निस्किन्छ। अब पात्र चिवर म खोजेर ल्याउँछु भनेर हतार हतार गरेर चाहिँ पात्र चिवर खोज्नको लागि जाँदाखेरि ती चोकमा पुग्दाखेरि त्यो उसको लुगाबाट निस्केको आवाजले सुतिरहेको त्यो साँडे झस्केर उठ्छ। उठेर उठ्ने बित्तिकै के गर्छ, त्यो बाह्य दारुचिर्यलाई आफ्नो सिङले हानिदिन्छ। के भन्छ त्यो, हामी
नेकु भन्छौँ नि हैन, त्यसले चाहिँ हानिदिन्छ। हानेपछि त्यो बाह्य दारुचिरे के भयो, त्यही मृत्यु हुन्छ। त्यही मृत्यु भइसकेपछि अब भगवान बुद्ध पनि बिहारमा पुगिसक्यो। बिहारमा पुगिसकेपछि भगवान बुद्धको लागि, भगवान बुद्धलाई पनि के त्यो समाचार आउँछ, यो बाह्य दारुचिरे भर्खर मात्र भगवान बुद्धलाई भेटेर गएको बाह्य दारुचिरे चाहिँ मृत्यु भयो भन्ने खबर सुनेर भगवान बुद्धले अरू शिष्यहरूलाई पनि सँगै लिएर त्यही चोकमा पुग्छ। पुगेर श्रावकहरूले चाहिँ के भन्छ, भगवान शास्ता अब यो मान्छे मरेर चाहिँ कहाँ जन्म लिनुभयो होला, तपाईँले त त्यस्तो भन्न सक्नुहुन्छ, एकचोटि भन्नुहोस् न, यो बाह्य दारुचिरे मरेर कहाँ जन्म लिनुभयो भनेर मलाई एकचोटि भन्नुहोस् न भन्दाखेरि भगवान बुद्धले के भन्नुहुन्छ, उहाँ चाहिँ फेरि कहीँ पनि जन्म लिनेवाला छैन भनेर यस्तो भन्छ। भन्दाखेरि भिक्षुहरूले के भन्छ, भगवान शास्त्र फेरि जन्म लिनेवाला छैन भनेपछि त उहाँ त अरहन्तै हुनु पर्यो नि। के भगवान शास्त्र तपाईँसँग यति 1-2 मिनट भेटेर तपाईँले 2-3 शब्द उपदेश दिँदैमा उहाँ अरहन्त नै भयो कि के हो भनेर सोद्धाखेरि मैले दिएको उपदेश त्यतिले काफी उलाई पुग्यो रे। मैले दिएको त्यो उपदेश सुनेर चाहिँ त्यही बेला चाहिँ त्यो व्यक्ति अरहन्त भइसक्यो रे। भगवान बुद्धले दिनुभएको उपदेश के हो, दिठे दिठ मत्तङ सुते सुत मत्तङ, तिमीले कुनै चिजलाई देख्यो भने देखेको मात्र सम्झिनु, त्यसको पछि नलाग्नु। तिमीले कुनै चिज सुन्यो भने चाहिँ सुनेको मात्र सम्झिनु, त्यो सुनेको आवाज पछि नलाग्नु। अब हामीलाई के भइरहेछ त, हामीलाई के भइरहेको छ, हामीलाई चाहिँ कुनै एउटा चिज देख्यो भने चाहिँ राम्रो लाग्यो भने चाहिँ त्यही पछि लाग्ने स्वभाव हामीमा छ। एउटा कुनै एउटा अब राम्रो आवाज भनौँ, राम्रो गीत भनौँ, त्यो सुन्न पायो भने चाहिँ फेरि फेरि रिवाइन्ड गर्दै हामी सुन्छौँ। अहिले त के युट्युबमा इन्टरनेटमा जहाँ पनि सर्च गरेर सुन्न पाइन्छ, त्यही गीत चाहिँ फेरि फेरि हामी सुन्छौँ। तर भगवान बुद्धको उपदेश चाहिँ के हो, जबसम्म आँखाले देखेको चिज पछि लाग्दै हामी हिँड्छौँ तबसम्म यो संसार दुःखबाट मुक्त हुन सक्दैन। जबसम्म यो कानले सुनेको शब्द पछि लाग्दै हामी अगाडि जान्छौँ तबसम्म यो संसार दुःखबाट हामी मुक्त हुन सक्दैनौँ। हाम्रो यो संसार लम्बिरहेको छ, हाम्रो यो संसार कहिले अन्त हुन्छ थाहा छैन। कारण के हो, यो 5वटा इन्द्रियद्वारा, जस्तै कि त्यो घोडाको घाँटीमा बाँधेको दोरीले जस्तै बाँधेर, यो 5वटा दोरीले हाम्रो घाँटीमा बाँधेर हामीलाई मृत्यु पछि लाग्दै हामीलाई तानेर त्यो लगिरहेछ। मृत्यु राजले यो एउटा बन्धन हो, यो एउटा बन्धन हो। पंच इन्द्रियद्वारा पंच इन्द्रिय रूपी दोरी हाम्रो घाँटीमा बाँधेर हामीलाई चाहिँ कहाँ लगिरहेछ, मृत्युतिर लगिरहेको छ। हामी पनि त्यही पछि लाग्दै गइरहेका छौँ। तर भगवान बुद्धले के भन्नुहुन्छ त भन्दाखेरि, दिठे दिठ मत्तङ, बाह्य दारुचिरीलाई भनेको के हो, दिठे दिठ मत्तङ, देख्यो भने देखेको मात्र सम्झिनु, सुन्यो भने चाहिँ सुनेको मात्र सम्झिनु। अब यहाँ महासम्य सूत्रसँग म जोड्छु। यहाँ महासम्य सूत्रमा के छ त, इन्द्रियानि रक्षन्ति पण्डिता, अरहन्त भिक्षुहरूले यो पंच इन्द्रियलाई आफ्नो नियन्त्रणमा राखेको छ रे, आफ्नो नियन्त्रणमा राखेको छ रे। जस्तै कि म यो समय चाहिँ कति गयो थाहा भएन है, म एउटा यो सानो उदाहरण, एउटा यो इन्द्रियलाई कसरी अरहन्त भिक्षुहरूले चाहिँ नियन्त्रणमा राखेको छ भन्ने कुरा चाहिँ एउटा सानो उदाहरण, एउटा त्यो पनि अट्टकथामै आउने उदाहरण हो। त्यसमा के छ, अरहन्त भिक्षुहरूले कसरी आफ्नो इन्द्रियलाई चाहिँ नियन्त्रणमा राख्छ। जस्तै एउटा घर परिवार छ, त्यहाँ चाहिँ श्रीमान श्रीमती छ। एक दिन श्रीमान श्रीमती बीच चाहिँ के हुन्छ, झगडा हुन्छ। झगडा हुने बित्तिकै अब आइमाईहरू त के, श्रीमतीहरू त के, झगडा भयो कि हुने बित्तिकै तँसँग म बस्न सक्दिनँ, म माइतीतिर लाग्छु भनेर अब गइहाल्छ हैन, निस्किहाल्छ।
अनि त्यो बेला झगडा परेर त्यो श्रीमतीले के भनेछ श्रीमानलाई, तँसँग म यसरी जीवन बिताउन त सक्दिनँ म, तपाईँ तिम्रो बाटो लाग्नु, म आफ्नै बाटोतिर लाग्छु भनेर त्यो श्रीमती चाहिँ आफ्नो माइततिर लाग्यो। अब माइततिर ल तिमी जाने भए जाऊ, मलाई पनि के मतलब भनेर त्यो माइततिर लाग्नु भनेर अब त्यस्तो भनेछ। भन्दै अनि के भएछ त भन्दाखेरि अब श्रीमानको मनमा चाहिँ अलिकति खुल्दुली भएछ। साँच्चै नै यो मेरो श्रीमती चाहिँ आफ्नो माइतीतिरै गएको हो कि भनेर यसो बाहिर आएर हेर्दाखेरि साँच्चै नै गइसकेको रहेछ। भएन, यसलाई त फर्काएर ल्याउनु पर्यो भनेर श्रीमान पनि फेरि उसको पछि नै लाग्दै जान्छ अनि ठ्याक्क बिच बाटोमा पुग्दाखेरि एउटा भिक्षु एकजना भेट्छ, अरहन्त भन्ते एकजना भेट्छ। अरहन्त भन्ते भेटेपछि त्यो अरहन्त भन्तेलाई भेटेर त्यो श्रीमानले चाहिँ के सोध्छ, भन्थे यहाँ तपाईँ आउने बाटोमा यस्तो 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 लुगा लगाएको यस्तो यस्तो खालको कोही आइमाई एकजना तपाईँले भेट्नुभयो भनेर सोद्धाखेरि त्यो अरहन्त भन्तेले कस्तो जवाफ दिनुहुन्छ त, खोइ आइमाई हो कि पुरुष हो कि कस्तो लुगा लगाएको के मलाई त केही थाहा छैन, एउटा कंकाल गएको चाहिँ मैले भेटेँ, एउटा कंकाललाई चाहिँ मैले भेटेँ भनेर यस्तो जवाफ दिनुहुन्छ। ला मेरो श्रीमतीलाई त कंकाल पो भनेछ भनेर अब केही कुरा बढी कुरा चाहिँ नगरिकन चाहिँ सिधा फेरि आफ्नै बाटोतिर गयो। अब यो एउटा अठ कथामा दिएको एउटा उदाहरण हो है। अब यो उदाहरणबाट के बुझाउन खोजेको त, हामी भए के हेर्छौं, टाउकोदेखि पाइतलासम्म हेर्छौं, यसले कस्तो लुगा लगाएको छ, यस्तै कति घर गहना लगाएको छ, कस्तो जुत्ता लगाएको छ भनेर, कुन डिजाइनको लुगा लगाएको हैन, अब कतिको मेकअप गरेको छ। हामीले हेर्ने भनेको त्यो हो कि हैन, कोही मान्छे बाटोमा भेट्यो भने चाहिँ है, हामीले चाहिँ कहीँ कतै पार्टीमा जाँदाखेरि मान्छेहरुको हेर्ने भनेकै त्यही हैन, त्यसरी नै हैन, हामी त्यस्तो, हाम्रो स्वभाव भनेको त्यस्तो हुन्छ। तर अरहन्त भन्तेले चाहिँ त्यहाँनिर त्यो श्रीमानले सोद्धाखेरि खोइ आइमाई हो कि त्यो पुरुष हो कि महिला हो कि को मलाई थाहा छैन, एउटा कंकाल चाहिँ मैले भेटाएँ चाहिँ भन्नुहुन्छ। यो भने के हो, इन्द्रियानि रक्षन्ति, आफ्नो इन्द्रियलाई त्यतिसम्म उहाँले चाहिँ नियन्त्रणमा राखेको छ। यो कुनै पनि चिजलाई चाहिँ उहाँहरूले चाहिँ आसक्त हुँदैन, उहाँहरू कुनै पनि चिजमा। अरहन्त भिक्षुहरूको स्वभाव भनेको के हुन्छ त भन्दाखेरि त्यही हो, कुनै पनि चिजमा चाहिँ उहाँहरू चाहिँ त्यो आसक्त चाहिँ हुँदैन। मैले यहाँ देखाउन खोजेको के हो त भन्दाखेरि दोस्रो देवता ब्रह्मलोकबाट झरेको दोस्रो देवताले भगवान बुद्ध सहित 500 जना भिक्षुहरूलाई वन्दना गरेको गाथाको अर्थ मैले यहाँ बुझाइरहेको। त्यहाँ चाहिँ एउटा के छ, तपाईहरुले त्यो यो महासम्य सूत्र पल्ट्याएर हेर्नुस्, त्यहाँ छ इन्द्रियाणि रक्षन्ति, अरहन्त भिक्षुहरूले यतिसम्म चाहिँ आफ्नो इन्द्रियलाई चाहिँ नियन्त्रणमा राखेको हुन्छ अरे। हामीलाई चाहिँ इन्द्रियद्वारा हामीलाई नियन्त्रणमा राखेको हुन्छ, तर अरहन्त भिक्षुहरूले चाहिँ आफूहरूले चाहिँ इन्द्रियलाई नियन्त्रणमा राखेको हुन्छ। फरक भनेको त्यहाँनिर छ, हामी र उहाँहरू बीच चाहिँ फरक भनेको त्यस्तो छ। अनि त्यस्तो हुँदा हुँदै फेरि तेस्रो देवता, तेस्रो ब्रह्माले चाहिँ के गाथा वाचन गरेर वन्दना गर्नुहुन्छ त भन्दाखेरि यो पनि अति नै महत्त्वपूर्ण है। क्षेत्वाखिलं क्षेत्वा पलिगं इन्दखिलं उहच्च मनेजा, ते चरन्ति शुद्धा विमला चक्षुमन्ता सुदन्ता सुसुनागा। एकदमै क्षेत्वाखिलं भनेको के हो? क्षेत्वाखिलं भनेको यो क्लेशलाई छेदन गरिसकेको हो भनेको। क्लेशलाई छेदन गरिसक्यो उहाँले। कसले? अरहन्त भिक्षुहरूले। क्षेत्वाखिलं क्षेत्वा पलिगं भनेको के हो? पलिग भनेको बाधा,
त्यसलाई चाहिँ हामी के भन्छौँ पलिगङ भनेर। यो क्लेश भनेको पनि के हो एउटा बाधा हो। के को लागि बाधा? संसार दुःखबाट मुक्त हुनको लागि एउटा ठुलो बाधक नै के हो त भन्दाखेरि यो क्लेश हो। अब अर्हत भन्तेहरूले चाहिँ के गरिसक्यो यो क्लेश रूपी बाधालाई पनि के गरिसक्यो हटाइसक्यो। अनि फेरि इन्दखिल भनेको यो खम्बा गाडेको हुन्छ नि, धेरै नै बलियो हुने गरिकन खम्बा गाडेको हुन्छ नि। जति हामी त्यो खम्बा चाहिँ माथि जति भाग हामी देख्छौँ त्यति भाग नै भुइँ तल पनि गाडेको हुन्छ। बलियो खम्बा भनेको त्यस्तो हुन्छ। त्यो खम्बा केही गर्न सक्दैन, केही गर्न सक्दैन। यो क्लेश भनेको पनि त्यस्तै खालको इन्द्रखिलङ, त्यस्तै खालको एउटा बलियो डरो एउटा खम्बा समान छ रे यो क्लेश धर्म। यो क्लेश कहाँ छ? यो क्लेश कहाँ छ? हाम्रो मनमा छ। अब यो क्लेश कहिलेदेखि हामीले जम्मा गर्न थालेको? यो क्लेश हामीले कहिलेदेखि जम्मा गर्न थालेको? हामीले चाहिँ बाहिर भएको फोहोर मैलोलाई हामीले देखिरहेका छौँ हैन? तर बाहिर भएका जे जति फोहोर मैलोहरू छन् त्यो भन्दा बढी फोहोर मैलो कहाँ छ? मनभित्र छ। बाहिर जे जति फोहोर मैलो छ त्यसलाई चाहिँ हामीले सफा गर्न सक्छौँ, बडालेलाई हामी सफा गर्न सक्छौँ। फोहोर मैलो जम्मा गरेर अन्तै फालेर हामीले सफा गर्न सक्छौँ। तर त्यो भन्दा पनि बढी क्लेश रूपी फोहोर चाहिँ कहाँ छ? हाम्रो मनभित्र छ। अब यो हाम्रो यो मनभित्र रहेको यो क्लेश कहिलेदेखि हामीले पार्न थालेको? कहिलेदेखि जम्मा गर्न थालेको? बाहिर जे जति फोहोर मैलो छ त्यो भन्दा बढी फोहोर मैलो कहाँ छ? हाम्रो मनभित्र छ। म एउटा सानो उदाहरण तपाईलाई बुझ्ने गरिकन म एउटा भन्छु। आज बिहानदेखि अहिलेसम्मको समय भनौँ तपाईहरू अब 5 बजे उठ्नु भयो, सोचौँ न 5 बजे उठ्नु भयो तपाईहरु। अहिले 5 साढे 5 बज्यो होला, मेरो अगाडि घडी छैन है। 5 साढे अब यो भित्र 5 बजेदेखि बेलुकाको 5 बजेसम्म भनौँ न कति घण्टा? 12 घण्टा। अब यो 12 घण्टा भित्र तपाईहरु बाहिर त जान सक्दैनौं। अहिले लकडाउनमा हामी घर घरमै बसिरहेका छौं है। बाहिर जान सकेनौं, तर घर घरमा बसेर तपाईहरुले के गर्नुभयो एकचोटी सोच्नुस्। तपाईले के हेर्नुभयो एकचोटी सोच्नुस्। तपाईले के कुरा गर्नुभयो के सोच्नुस्। तपाईहरुले चाहिँ यो शरीर वचन मनद्वारा के गर्नुभयो यो 12 घण्टा भित्र। यो 12 घण्टा भित्र तपाईहरुको यो शरीरद्वारा, यो वचनद्वारा, यो मनद्वारा कति क्लेश थुपार्नु भयो यो मनभित्र। छोराछोरीहरूलाई सायद गाली गर्नुभयो होला, आफ्नो श्रीमान श्रीमतीसँग कराउनु पर्यो होला हैन, कसैसँग फोनबाट कराउनु पर्यो होला, कुनै चीज राम्रो चीज देखेर चाहिँ त्यसैमा मक्ख भएर तपाईहरु बस्नु भयो होला। कति मिठो मिठो पकाएर आहा यो त यति नै मिठो खाना रहेछ, यो अझ म धेरै अझ बढी खान्छु भनेर कति मिठो मिठो खाना खानु भयो होला। यो हरेक चीज भनेको के हो? तपाईहरु कुनै एउटा राम्रो चीज हेरेर त्यसमा मक्ख भएर बस्नु, आफ्नो श्रीमानसँग केही कुरा नमिलेर चाहिँ ठाकठुक हुनु, छोराछोरीहरूलाई गाली गर्नु, यो सबै चीज के हो? यो 12 घण्टा भित्र तपाईहरुबाट यस्तो क्रियाकलाप कतिको भएछ? यो 12 घण्टा भित्र चाहिँ तपाईहरुको मनभित्र यस प्रकारको रिस राग द्वेष, यस प्रकारको क्लेश कति यो मनभित्र छिरेको छ? यो 12 घण्टा भित्र। मैले यो 12 घण्टा भित्रको बारे मात्र भनेको। हिजोको दिन पनि बितिसक्यो, अस्तिको दिन पनि बितिसक्यो। अब जन्म भएको बेलादेखि हामी यहाँ सायद होला 30 वर्षको होला, 40 वर्षको होला, 50 वर्षको होला, 60 70 वर्षको होला। जन्म भएको बेलादेखि 40 50 60 वर्षसम्म पनि यही व्यवहारले गर्दाखेरि
हाम्रो मनभित्र हामीले के गरिरहेका छौँ? यो क्लेशलाई नै हामी थुपारिरहेका छौँ। अब यो जन्मको कुरा, यो जन्मभन्दा हामी पूर्व जन्ममा जन्म लिएका थियौँ है। पूर्व जन्ममा पनि हामी जन्म लिएका थियौँ, त्योभन्दा पहिला पनि त हामी जन्म लिएका थियौँ। यो अनेक संसार, अनन्त संसारमा हामी अनन्त बार हामी जन्म लिइसक्यौँ। यो अनन्त यो संसारमा जन्म लिँदा लिँदै अहिलेको जुन किसिमको हाम्रो क्रियाकलाप छ, त्यही क्रियाकलाप अनुरूप हामी मनभित्र के थुपारिरहेका छौँ? क्लेशलाई नै थुपारिरहेका छौँ। अब तुलना गर्नुहोस् तपाईहरुले, बाहिरको मल, बाहिरको फोहोर चाहिँ बढी होला कि आफ्नो मनभित्रको फोहोर चाहिँ बढी होला? अब तपाईहरुले आफूले तुलना गर्नुहोस्। हामीले चाहिँ बाहिर भएको फोहोर मैलोलाई चाहिँ हामी देखिरहेका छौँ। अब तुलना गर्नुहोस्, आज दिनभित्र होइन, यो जन्मभित्र 40-50 वर्षभित्र थुपारेको क्लेश रूपी मलको बारे सोच्नुहोस्। यो जन्मको मात्र होइन, अनन्त यो संसारमा बार बार जन्म लिइसकेका छौँ हामी। त्यो अनन्त बार जन्म लिएको हरेक बेला चाहिँ यही क्रिया, यही अनुसारको क्रियाकलापले गर्दाखेरि यो मनभित्र हामीले कति क्लेशहरू थुपार्यो होला? हाम्रो मनभित्र कति यो क्लेश होला? अब बाहिरको फोहोर र आफ्नो मनभित्रको फोहोरलाई तुलना गर्नुहोस्। कहाँको मल फोहोर मैलो बढी होला? मनभित्रकै। बाहिरको हामीले देख्न सक्छौँ, भित्रको चाहिँ देख्न सक्दैनौँ। अब यो मनलाई कसरी शुद्ध गर्ने? यो क्लेशलाई कहिले हामीले चाहिँ सफा गर्ने? त्यही त ज्ञानमालामा यस्तो राम्रो ज्ञानमालाहरू पनि छ नि। गुबले जगत हो हाकुगु नुगल यचिकी गु भगवान भनेर छ नि। हाकुगु नुग भनेको यही हो। अरहन्त भन्तेहरूले यस प्रकारको क्लेशलाई पूर्ण रूपमा हटाइसक्यो। इन्दखिलङ उहच्च मनेजा भनेको के हो? यही हो। इन्दखिलङ उहच्च मनेजा भनेको यो संसारमा अनन्त बार हामी जन्म लिँदा यसै प्रकारको क्रियाकलापद्वारा हाम्रो मनभित्र थुपारेको यो सम्पूर्ण क्लेश मललाई चाहिँ अरहन्त भन्तेहरूले के गरिसक्नुभयो? हटाइसक्नुभयो। अब त्यो ब्रह्माले 500 जना भिक्षुहरू सहित भगवान बुद्धलाई वन्दना गर्दाखेरि भन्नुभएको यही हो। यति परिशुद्ध, अनि फेरि ते चरन्ती शुद्ध भनेको के हो? परिशुद्ध, अति नै परिशुद्ध। अनि त्यसरी नै विमला भनेको के हो? निर्मल। विमला भनेको मल भनेको चाहिँ फोहोर हो, वि भनेको हटाइसकेको। यो फोहोर मललाई हटाइसकेको। र चक्षुमन्ता भनेको के हो? चक्षुमन्ता भनेको यो पाली शब्दको अर्थ चाहिँ आँखा भएको भन्ने अर्थ हो। आँखा त हामीमा पनि त छ नि, तर हामीले यो मासुको आँखाले देख्ने र अरहन्त भिक्षुहरूले ज्ञानको आँखाले देख्ने भिन्नै फरक छ, टोटली फरक छ। हाम्रो यो मासुको आँखाले हामी जे छौँ त्यही देख्छौँ, तर चाहिँ त्यो अरहन्त भिक्षुहरूले ज्ञान रूपी आँखाद्वारा चाहिँ उहाँले चाहिँ के देख्नुहुन्छ त भन्दाखेरि हामीले नदेख्ने अनित्य, दुःख, अनात्मलाई उहाँले देख्न सक्नुहुन्छ। यो मासुको आँखाले यो अनित्यतालाई देख्न सक्दैन। यो मासुको आँखाले चाहिँ दुःखलाई देख्न सक्दैन। यो मासुको आँखाले चाहिँ अनात्मतालाई देख्न सक्दैन। अब यो अनित्य, दुःख, अनात्मालाई देख्न सक्ने आँखा नै के हो? ज्ञानको आँखा। यो ज्ञानको आँखाले हामीले देख्न सकिरहेका छैनौँ, तर भगवान बुद्ध सहित 500 जना भिक्षुहरूले यो ज्ञानको आँखाले यो अनित्य, दुःख, अनात्मालाई बुझिसक्नु भएको छ। अनि त्यसरी नै शुद्धता भनेको राम्ररी दमन गरिसकेको, राम्ररी नियन्त्रणमा राखिसकेको,
है, राम्ररी नियन्त्रणमा राखेको। अनि त्यसपछि सुसुनागा, सुसुनागा भनेको सुसुनागा भनेको एकदम भद्र यौवनको, नागा भनेको भगवान बुद्धलाई पनि एउटा प्रयोग गर्ने एउटा शब्द हो। नाग भन्ने शब्द पाली भाषामा नागलाई पनि नाग भन्छ, त्यसरी नै हात्तीलाई पनि नाग भन्छ, त्यसरी नै भगवान बुद्धलाई पनि नाग भन्छ। भगवान बुद्धलाई किन नाग भन्ने शब्द प्रयोग गर्नुभएको थाहा छ? भगवान बुद्धलाई पनि नाग भन्छ। नाग भन्ने शब्द चाहिँ एउटा नागलाई पनि नाग भन्छ, त्यसरी नै हात्तीलाई पनि नाग भन्छ, र भगवान बुद्ध सहित अरहन्त भन्तेहरूलाई पनि नाग भन्छ। किन भन्दाखेरि संग्राम भूमिमा जाँदाखेरि, युद्ध भूमिमा जाँदाखेरि राजाको हात्ती चारैतिरबाट बाण हाने पनि त्यो बाणलाई सहेर शत्रुहरूलाई पराजित गर्नेतिर लाग्छ, हो कि होइन? राजाको हात्तीको स्वभाव भनेको त्यस्तो हुन्छ। चारैतिरबाट शत्रुहरूले बाणले हाने पनि त्यो हात्ती, त्यो जति बाण लागे पनि त्यसलाई सहेर चाहिँ आफ्नो शत्रुलाई पराजित गर्नेतिर लाग्छ त्यो हात्ती। भगवान बुद्ध सहित अरहन्त भिक्षुहरू पनि त्यसरी नै हो। यो क्लेश भनेको के हो? चारैतिरबाट हानेको बाण समान छ। तर भगवान बुद्ध सहित अरहन्त भन्तेहरूले चाहिँ त्यो क्लेश रूपी बाणलाई सहेर, त्यो क्लेश रूपी बाणलाई चाहिँ छुट्याएर अगाडि बढिराख्नु भएको व्यक्तिहरू, परिशुद्ध व्यक्तिहरू। त्यस अर्थमा चाहिँ भगवान बुद्धलाई के भन्छ? नाग भन्छ। त्यस अर्थले चाहिँ भगवान बुद्धलाई के भन्छ? अरहन्त भिक्षुहरूलाई के भन्छ? नाग भन्छ। यहाँ चाहिँ के भन्छ? सुसुनाग। सुसुनाग भनेको भद्र यौवनको अरहन्त भिक्षुहरू चाहिँ यहाँ जमघाट भइरहेको छ भनेर तेस्रो जुन त्यो ब्रह्मले चाहिँ भगवान बुद्ध सहित 500 जना भिक्षुहरूलाई वन्दना गर्छ है। अनि त्यसपछि चौथो त्यो महाब्रह्मले, चौथो ब्रह्मले चाहिँ वन्दना गर्छ कसरी? ये केचि बुद्धं शरणं गतासे नते गमिष्यन्ति अपाय भूमि पहाय मानुषं देह देवकायं परिपूरे सन्ति। यो चौथो देवताले चाहिँ के गाथा वाचन गरेर उपदेश वन्दना गर्छ त भन्दाखेरि, जो कोही व्यक्ति भगवान बुद्धको शरणमा गयो भने त्यो व्यक्ति कहिले पनि अपाय गतिमा जाँदैन रे। अपायमा जाँदैन भनेको दुर्गतिमा पतन हुँदैन रे। त्यो व्यक्ति चाहिँ कहाँ पुग्छ? मृत्युपछि कहाँ पुग्छ? त्यो व्यक्ति चाहिँ मृत्युपछि अवश्य पनि देवकाया सुगतिमै जान्छ भनेर चाहिँ 4औं नम्बरको देवताले, ब्रह्मले चाहिँ यसरी नमस्कार गर्छ है। अब यो 4 जना ब्रह्महरू मैले अघि नै भने नि, तपाईले याद गर्नुस्। शुद्धवास ब्रह्मलोकबाट सबै ब्रह्महरू चाहिँ महावनमा जमघट गर्न चाहिँ गएको थियो, तर यो 4 जना महाब्रह्महरू चाहिँ जान्न सकेन। अब यो 4 जना महाब्रह्महरू आफूमा ध्यानाकर्षण गर्नको लागि कसिन ध्यान अभ्यास गरेर पूर्व पश्चिम उत्तर दक्षिणबाट प्रकट भयो। प्रकट भएर 4 जनाले 4 वटा गाथा वाचन गरेर भगवान बुद्ध सहित 500 जना भिक्षुहरूलाई चाहिँ वन्दना गरेको अवस्था। महासम्य सूत्रको सबभन्दा महत्त्वपूर्ण अंग भनेकै यही हो है। अब यो महासम्य सूत्रको बारे जति भनेर गए पनि यो चाहिँ धेरै नै लामो छ है। तर म चाहिँ यो सम्बन्धी अझ धेरै चाहिँ म भन्न सक्छु तपाईहरुलाई, तर म यो सूत्रको सम्बन्धी अझ बढी भयो भने चाहिँ म एउटा भाग प्रवचनको रूपमा गरेर म यो महासम्य सूत्र चाहिँ म टुङ्ग्याउँछु। किन भन्दाखेरि यो महासम्य सूत्रको बारे अझ धेरै नै भन्न सकिन्छ। आज मैले त्यो 4 जना देवताहरूबाट 4 वटा गाथा वाचन गरेर भगवान बुद्ध सहित अरहन्त भिक्षुहरूलाई वन्दना गरेको त्यो कुरा मात्रै मैले भनेको। अब त्यसपछि चाहिँ अझ फेरि राम्रो राम्रो कुराहरू छ।
राम्रो कुरा भन्दाखेरि यो 4 जना देवताहरू सहित 10 सहस्र लोक धातु 10,000 चक्रवालका देव ब्रह्महरूलाई भगवान बुद्धले उपदेश दिनुहुन्छ। त्यो पनि कसरी? सबैलाई सुहाउने खालको, सबैलाई चित्त बुझ्ने खालको, सबैलाई मिल्ने गरिकन, देवताहरू देव ब्रह्महरूको सबैको उद्देश्यलाई बुझेर चाहिँ सबैलाई मिल्ने गरिकन चाहिँ भगवान बुद्धले उपदेश दिनुहुन्छ। अब त्यो कुरा चाहिँ म अगाडि कुन दिन मिल्छ म त्यो दिन चाहिँ म त्यसको बारे चाहिँ म भन्छु। आज चाहिँ मैले भनेको कुरा तपाईहरुले याद गर्नुस्। म एउटा अनुरोध चाहिँ के गर्छु त भन्दाखेरि पढ्न सक्ने कोही उपासक उपासिकाहरू हुनुहुन्छ भने अर्को भागको उपदेश सुन्न अगाडि एकचोटि यो महासमय सूत्र एकचोटि पल्टाउनुस्। महासमय सूत्र नेपाली अनुवादमा भए पनि हुन्छ र पाली मात्र भए पनि हुन्छ, पढ्नुस्। किन भन्दाखेरि तपाईहरुले त्यति पढिसकेपछि अर्को पाली मैले उपदेश भन्दाखेरि तपाईहरुको दिमागमा त्यो शब्द चाहिँ अलिकति सुनेको जस्तो हुन्छ, तपाईहरुलाई धेरै सम्झिन सजिलो हुन्छ। त्यसकारणले चाहिँ म के भन्छु त भन्दाखेरि एकचोटि यो महासमय सूत्र चाहिँ पल्ट्याउनुस्, नत्र चाहिँ भन्तेले भनेको हामीले त केही बुझेन, दिव्यलोकको बारे भन्नुभयो, ब्रह्मलोकको बारे भन्नुभयो, अरहन्त भन्तेको बारे भन्नुभयो। यो अब यो दिव्यलोक यो ब्रह्मलोक अरहन्त भन्तेहरू अब भगवान बुद्धले देशना गर्नुभएको उपदेश नै यही त हो नि, हैन? त्यसकारणले गर्दाखेरि तपाईले एकचोटि म के अनुरोध गर्छु त भन्दाखेरि त्यो महासमय सूत्र एकचोटि पल्ट्याउनुस्। तपाईले राम्ररी बुझ्न सक्नुहुन्छ त्यसपछि। र त्यो महासमय सूत्र तपाईहरुको घर घरमा पाठ गर्नुस्, हप्ताको एक दिन भए पनि। किन भन्दाखेरि देव ब्रह्महरुको वास हुन्छ तपाईहरुको घर। यो महासमय सूत्रमा देशना गर्ने क्रममा यसमा जे जति पनि सम्यक दृष्टिको देवताहरू छन्, ती सम्यक दृष्टिका देवताहरूको आरक्षा पनि तपाईहरुले प्राप्त गर्न सकोस्। यसरी नै दानशील भावनादि पुण्य कार्य हामीले गर्दै अन्तमा भगवान बुद्धले देशना गर्नुभए अनुसार जाति जरा व्याधि मर्नबाट मुक्त भएर निर्वाण साक्षात्कार गर्न सकोस् भन्ने कामना गर्दै आजको यो प्रवचन यही टुङ्ग्याउँछु। सबैलाई साधुवाद, सबैलाई मङ्गल।